तपाईँ फाइदा उठाउन सक्नुहुन्छ हाम्रो 23 अनलाइन चर्चेसहरूको, जुन कि भारतको सबै प्रमुख भाषाहरूमा उपलब्ध छन् र त्यसको साथै हामीसँग अर्को 3 विशेष चर्चहरू छन्। एउटा टिनेजर्सको लागि जसको नाम हो तुफानी और ज्ञानी टिम्स, बच्चाहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन् र गुङ्गा र बहिरहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन्। साइन ल्याङ्ग्वेजको चर्च, यसको साथै तपाईँले हाम्रो अनलाइन चर्चेसहरूलाई हेर्न सक्नुहुन्छ मलयालममा, तेलुगुमा, तमिलमा, गुजरातीमा, कन्नडमा, तुम्बुमा, इङ्ग्लिसमा, हिन्दीमा, छत्तिसगढीमा, कटवीगढीमा, आसामिजमा, मराठीमा, पन्जाबीमा, नेपालीमा, कोंकणी, मलयालम, सिन्धी, भोजपुरी, बङ्गाली र मालवानीमा। यसको फाइदा उठाउनुहोस् र पुरा भारतमा मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्। गॉड ब्लेस यू। वो बादशाहों का बादशाह है, वो हमारी महिमा की आशा है। हालेलुया। यीशु मसीह जीवन की परिभाषा है। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। मैं हूँ दीवाना तेरा, तू है मेरा पहला प्यार। मैं हूँ तुझ पे फिदा, तू है मेरा जहां। मैं तेरा दीवाना तेरा, तू है मेरा पहला प्यार। मैं हूँ तुझ पे फिदा, तू मेरा जहां। ओ मेरे बादशाह, बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। तेरे ख्वाब है मेरे, तेरी ख्वाहिशें मेरी, मेरा हर पल तेरा मैं जीता तेरे कारण। तेरे ख्वाब है मेरे, तेरी सारी ख्वाहिशें अब मेरी, मेरा हर एक पल तेरा मैं जीता तेरे कारण। ओ मेरे बादशाह, बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाहों का बादशाह, मेरी महिमा की तू आशा। यीशु जीवन की परिभाषा, तू है मेरी श्रेष्ठता। बादशाह मेरे बादशाह, तू है मेरी श्रेष्ठता। वो मेरे बादशाह, मेरे बादशाह, तू है मेरा पहला प्यार। Hallelujah! Praise the Lord! हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी तपाईलाई स्वागत गर्छौँ आज फेरि पनि यो अनलाइन सेवा सङ्गतिमा। हामी यो अनलाइन सेवा सङ्गति सुरु गर्नुभन्दा अगाडि सुरुको प्रार्थना गर्नेछौँ, परमेश्वरसँग अगुवाई माग्नेछौँ। उहाँले हामीलाई हरेक क्षेत्रमा सहायता गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ।
प्रभु येशू हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईँ स्वर्ग र पृथ्वीको राजा हुनुहुन्छ, तपाईँ मालिक हुनुहुन्छ। हामी तपाईँको चरणमा आउँदछौँ अनि तपाईँलाई आदर भक्ति इज्जत अनि महिमा चढाउँदछौँ। तपाईँको शक्ति तपाईँको नाउँलाई अझ उच्च पार्दछौँ। हे परमेश्वर, तपाईँ अचम्मको काम गर्नुहुने परमेश्वर, अचम्म रीतिले हामी मानिसहरूको हृदयमा काम गर्नुहुने परमेश्वर, आज फेरि पनि हामी तपाईँलाई बिन्ती गर्छौँ कि यो अनलाइन सेवा सङ्गतिमा तपाईँ परमेश्वरले सहायता पुर्याइदिनुहोस्, ताकि हामी जति पनि क्रियाकलाप गर्छौँ प्रभु, आराधना महिमा भक्ति सम्पूर्ण क्षेत्रहरूमा, वचनको सेवकाईहरूमा अनि प्रार्थनाका भागहरूमा तपाईँ पवित्र आत्माले सहायता गर्नुभएको होस् प्रार्थना गर्दछौँ। धन्यवाद स्वर्गीय पिता, आज यो अनलाइन सेवा सङ्गतिबाट सम्पूर्ण तपाईँका प्रिय छोराछोरीले आशिष अनि अनुग्रह पाउन सकेका हुन्, अझै तपाईँसँगको सम्बन्ध मजबुत बनाउन सकेका हुन् र आफ्नो विश्वासलाई पक्रिराख्न सकेका हुन् प्रार्थना गर्दछौँ। धन्यवाद। सम्पूर्ण अन्तर्विन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन आमेन। हुन्छ, धन्यवाद। हामी यसै गरेर अब भने प्रार्थनाको समयमा आएका छौँ अनि प्रार्थनामा जानुभन्दा अगाडि म केही वचनको खण्ड पढ्नेछु। यहाँनिर भजन सङ्ग्रहको पुस्तक 102 अध्यायको 16 पदले भन्दछ, किनभने परमप्रभुले सियोनको पूर्ण निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। आमेन। हामी प्रार्थना गर्छौँ, अन्य भाषामा जोरसँग प्रार्थना गर्नेछौँ। पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1 देखि 4 ले भन्दछ हामीलाई कि सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क भएर शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहण योग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हामी सबैजना विश्वभरका विश्वासीहरू जनहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया हालेलुया हालेलुया, ओ हालेलुया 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 हालेलुया, ओ येशू हालेलुया हालेलुया, महिमा महिमा महिमा, प्रशंसा प्रशंसा, जय जयकार येशू हालेलुया हालेलुया। ओ रबा खो रबा शिखंद रबा खो रबा शिखंद रबा खो रबा शियंद रबा खो रबा इखंद रबा खो रबा शिखंद रबा खो रबा दोरो में सेखे देरे में हेज के देरे बे इखंद रबा खो रबा शिखंद रबा खो रबा शिखंद रबा खो रबा शिखंद रबा। हालेलुया हालेलुया। प्रभु हामी धन्यवाद दिन्छौँ। प्रभु तपाईँ अचम्मको काम गर्नुहुने परमेश्वरलाई हामी महिमा दिन्छौँ। प्रभु आज विश्वभरमा भएका तपाईँका प्रत्येक छोराछोरीको लागि हामी प्रार्थना गर्छौँ कि प्रभु तपाईँ परमप्रभुले आफ्ना सन्तानहरूमाथि, आफ्ना छोराछोरीहरूमाथि निगाह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस्। प्रभु यो सारा विश्व सङ्कष्ट भइरहेको समयमा ओ प्रभु तपाईँको सुरक्षा, तपाईँको अनुग्रह हाम्रो जीवनमा दिनुहोस्, आफ्ना सन्तानहरूमाथि दिनुहोस् अनि हामी प्रार्थना गर्दछौँ, ताकि हरेक क्षेत्रमा, हरेक विश्वभरमा छटपष्ट भएर बसेका तपाईँका प्रत्येक छोराछोरीहरूलाई प्रभु तपाईँको सुरक्षा र निगाह दिनुहोस्, ताकि हामी शान्तिपूर्ण तरिकाले जीवनयापन गर्न सकौँ र तपाईँलाई आराधना महिमा भक्ति चढाउन सकौँ। कुनै पनि बाधा अवरोधहरू आउन नसकेको होस् भनेर हामी सुरक्षा माग्दछौँ र हाम्रो जीवनबाट तपाईँले महिमा लिनुभएको होस्। आफ्ना हरेक सन्तानहरूद्वारा तपाईँ उत्साह लिनुभएको होस्, महिमा लिनुभएको होस्। प्रार्थना गर्छौँ प्रभु, धन्यवाद धन्यवाद। हाम्रो जीवनबाट तपाईँले आफ्नो इच्छा पुरा गर्दै जानुहोस् र आफ्नो प्रभु त्यो स्वर्गमा महिमित हुनुहोस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन आमेन। हुन्छ, धन्यवाद। त्यसै गरी हामी दोस्रो प्रार्थनातिर जानेछौँ। दोस्रो प्रार्थनामा जानुभन्दा अगाडि म यहाँ पद पढ्न चाहन्छु केही। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 3 र 4 पदले यसरी भन्दछ, हाम्रो सुसमाचार घुम्टोले ढाकिएको भए तापनि यो नष्ट हुनेहरूको निम्ति मात्र घुम्टोले ढाकिएको छ।
तिनीहरूका विषयमा भन्ने हो भने जो ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीको समाजलाई चाहिँ अन्धो तुल्याइदिएको छ। त्यसै गरेर पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 3 र 4ले भन्दछ, हाम्रो मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र गर्न योग्य छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ इच्छा गर्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ, हामी प्रार्थना गरौँ कि हाम्रो वरपर भएका मानिसहरूको उद्धारको लागि जसले उद्धार पाएका छन् तिनीहरूले उद्धार पाउन सकेका हुन्, जसै उहाँहरूले वचन ग्रहण गर्न सकुन्, येशू प्रभुको महिमा सुसमाचारको प्रकाश उनको हृदयमा चाहिँ चम्किन सकेको होस् भनेर हामी घोषणा गर्नेछौँ। अनि शैतानको सबै प्रभाव र बन्धनलाई चाहिँ उहाँहरूलाई चाहिँ हटाउन सकोस् र उहाँहरूको हृदय सुसमाचारको लागि चाहिँ खोलिएको होस् भनेर हामी चाहिँ प्रार्थना गर्नेछौँ, ताकि हाम्रो परमेश्वरको नाउँ चाहिँ अझै महिमित हुन सकेको होस्। सम्पूर्णले येशूको नाममा चाहिँ घुँडा टेकेका हुन् र हाम्रो परमेश्वर अझै महिमित हुनुभएको छ। हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया हालेलुया हालेलुया। स्वर्गीय पिता, हामी प्रार्थना गर्छौँ तपाईँको पुत्र येशू ख्रिस्टको नाउँमा, जो उद्धार र मुक्ति दिनको लागि प्रभु हामी सम्पूर्ण मानव जातिको लागि त्यो क्रुसमा प्रभु बलिदान हुनुभयो र साँच्चै नै मृत्युबाट तेस्रो दिनमा प्रभु बौरी उठ्नुभयो अनि हामीलाई अनन्त जीवन दिनुभयो। अनि त्यो येशूको नाउँमा हामी प्रार्थना गर्छौँ कि प्रभु आज हाम्रो वरपर छिमेकीमा भएका प्रत्येक मानिसहरूको लागि प्रार्थना गर्छौँ। हे परम प्रभु परमेश्वर, ती मानिसको समझलाई प्रभु साँच्चै नै खोलिदिनुहोस्, उनको हृदयलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचनको प्रकाश चाहिँ उनीहरूले पाउन सकुन्। जुन अंधकारको शक्तिले उनीहरूको घुम्टोलाई ढाकेको छ त्यो येशूको नाउँमा हामी खोल्दछौँ। हे परमेश्वर, तपाईँको प्रकाश उनीहरूलाई दिनुहोस्, तपाईँ परमेश्वरले त्यो घुम्टोलाई चाहिँ खोलिदिनुहोस् भनी प्रार्थना गर्छौँ। सबै अंधकारका शक्तिको प्रभाव अनि त्यसका बन्धनलाई हामी येशूको नाउँमा तोड्दछौँ। प्रभु सबै सङ्घलाई हामी छुटाउँदछौँ। नासरत येशूको नाउँमा हामी खोल्दछौँ। ओ प्रभु, उनीहरूको आत्मिक आँखालाई खोलिदिनुहोस्, उनको हृदयलाई खोलिदिनुहोस्, ताकि तपाईँको प्रकाश उनीहरूले पाउन सकुन् र प्रभु सम्पूर्ण वरिपरि चाहिँ तपाईँको प्रकाश चाहिँ चम्किन सकोस्। एउटा ज्योति भएर ओ प्रभु हामी समाजमा ज्योति छर्न सकौँ र ती मानिसहरू एक एक चाहिँ प्रभु त्यो प्रकाशमा आउन सकुन् र तपाईँ स्वर्गीय पिता महिमित हुनुभएको छ। प्रार्थना चढाउँछौँ येशू प्रभुको उच्च अनि पवित्र नाम। तुझसे करता शुरू है कोई का, शुक्रिया करता हूँ मैं लेके तेरा नाम, आदर और धन्यवाद आज तेरे नाम। शुक्रिया शुक्रिया शुक्रिया
यीशु तेरा क्या नहीं दिया तूने, सब कुछ पाया मैंने, कहता हूँ दिल से शुक्रिया। क्या नहीं दिया तूने, सब कुछ पाया मैंने, पूरे दिल से कहता हूँ दिल से शुक्रिया। शुक्रिया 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 तेरा शुक्रिया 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 यीशु तेरा। सारी दुनिया तेरी है, सब कुछ तूने रचाया है, मुझको भी तूने बनाया है, तेरे जैसा किया है। क्या नहीं दिया तूने, सब कुछ पाया मैंने, कहता हूँ दिल से शुक्रिया। क्या नहीं दिया तूने, क्या नहीं दिया तूने, सब कुछ पाया मैंने, कहता हूँ दिल से शुक्रिया। शुक्रिया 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 तेरा शुक्रिया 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 यीशु तेरा। शुक्रिया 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 तेरा शुक्रिया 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 तेरा शुक्रिया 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 यीशु तेरा। शुक्रिया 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 यीशु तेरा। Hallelujah. Praise the Lord. जो सबैलाई जय मसीह। राज्य र महिमाका धारकहरू यस हेतुले कि तिमीहरूको चालचलन परमेश्वरको योग्य होस्, जसले तिमीहरूलाई उहाँको आफ्नै राज्य र महिमामा बोलाउनुहुन्छ। पहिलो थेसलोनिकी 2:12। यीशुको शिक्षाबाट परमेश्वरको राज्य आइसकेको छ। वास्तवमा बाइबलले भन्छ कि राज्य हाम्रो हृदयमा छ र तपाईँलाई यो थाहा दिन्छ कि यो एक आत्मिक राज्य हो।
परमेश्वरको राज्य देखिने गरी आउँदैन। न त मानिसहरूले भन्ने छन्, हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। लुका 17:20-21। यसैले हामी राज्यको लागि हाम्रो मार्गमा छैनौँ, हामी राज्यलाई हामीमा बोक्छौँ। हामी केवल राज्यमा छैनौँ, हामी पनि राज्यको वाहक हौँ। अब त्यो राज्यमा महिमा छ, ती दुई अलग छैनन्। बाइबलले राज्यको महिमाको बारेमा कुरा गरेको छ। हामीले राज्यको बोलावटलाई जवाफ दियौँ, हामीले महिमाको बोलावटलाई पनि जवाफ दियौँ। यसैको निम्ति हाम्रो सुसमाचारद्वारा हाम्रा प्रभु येशू ख्रीष्टको महिमा प्राप्त गर्न उहाँले तिमीहरूलाई बोलाउनु भयो। दोस्रो थेसलोनिकी 2:14। हामीले महिमा प्राप्त गरेका छौँ। हालेलुया। येशूले यूहन्ना 17:22 पितालाई प्रार्थना गर्दा भन्नुभएको थियो, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झै तिनीहरू पनि एक हुन्। यूहन्ना 17:22। पावलले रोमी 8:30 भने कि हामीले महिमा पाएका छौँ। यो महिमा अनन्त हो र यो हाम्रो आत्मामा निहित छ। सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। पहिलो पत्रुस 5:10। परमेश्वरलाई धन्यवाद। बाइबलले यस महिमालाई उत्कृष्ट महिमा भनेर वर्णन गर्दछ। दोस्रो पत्रुस 1:17। दोस्रो कोरिन्थी 3:10ले यसलाई महिमा उत्कृष्ट छ भन्छ। यो राज्यको महिमा हो जुन हामी हौँ र जुन हामी बोक्छौँ। दोस्रो पत्रुस 1:13ले भन्छ कि हामीलाई महिमा र उत्कृष्टताको लागि बोलाएको छ। पहिलो पत्रुस 2:9। एएमपीसीले यसलाई अगाडि बढाउँदछ र भन्छ कि हामी अद्भुत कार्यहरू तयार गर्न र उहाँलाई सद्गुण र पूर्णता प्रदर्शन गर्न चाहन्छौँ, जसले तपाईँलाई अन्धकारबाट उहाँको अद्भुत ज्योतिमा बोलाउनु भयो। हामीले उहाँको महिमा, उहाँको सद्गुण र पूर्णता प्रदर्शन देखाउन सक्ने कारण यही हो किनभने हामी उही वाहक हौँ। हालेलुया। त्यसैले आफ्नो संसारमा उहाँको महिमालाई अभिव्यक्ति दिनुहोस् र राज्यको जीवनमा अरूलाई प्रभाव पार्नुहोस्। स्वीकारको प्रार्थना। म परमेश्वरको राज्यको शक्ति, महिमा र प्रभुत्वको वाहक हुँ। राज्य म मार्फत विस्तार हुन्छ। मेरो संसार र वातावरण परमेश्वरको महिमाले प्रभावित छ। म ख्रीष्टमा मेरो वर्तमान समयको स्थानको चेतना र वास्तविकतामा हिँड्छु र उहाँको नामको महिमा, उहाँको धार्मिकता प्रकट गर्दछु। आमेन। इनका नाम अशोक कुमार है और ये मोहम्मद इलाहाबाद से हैं। इनकी गवाही ये है कि इनको पथरी था और इनका ऑपरेशन हुआ। ये पथरी में बने हुए थे पहले से ही और परमेश्वर का धन्यवाद हो कि ये इनका सक्सेसफुल हुआ ऑपरेशन और ये बिल्कुल ठीक है और दूसरे ही दिन ये चलने फिरने लगे और पूरी तरह स्वस्थ हैं। जैसे पास्टर संजय ने सिखाया उसी तरह से ये पूरी तरह वचन में बने रहे, घोषणाओं को करते रहे और ये आज पूरी तरह स्वस्थ हैं और बिल्कुल अच्छे भले हैं। परमेश्वर का धन्यवाद देते हैं। नसोच्नुहोस् कि तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा तपाईँले यस्तो ठुलो काम गर्नुभएको छ कि तपाईँको लागि परमेश्वरको प्रेम सकेको छ र कहिले पनि हुन नदिनुहोस् कि तपाईँ आफूले आफैलाई बेकार सम्झिनु भएको छ। जब तपाईँ 24 घण्टा प्रेममा चलिरहनु भएको छ, तब 24 घण्टा केमा चलिरहनु भएको छ? परमेश्वरको भरिपूरीमा। प्रेज द लर्ड। यदि तपाईँले उद्धारमा चल्नु छ भने तपाईँले प्रेममा चल्नुपर्छ। प्रेज द लर्ड। त्यसैले प्रेम केवल मौका होइन, प्रेममा तपाईँ एउटा कदम उठाउनुहुन्छ। जस्तो कि परमेश्वरले जब हामीलाई प्रेम गर्नुभयो, तपाईँले केही गर्नुभयो, उहाँले जुन सम्मान परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, जुन मौका परमेश्वरले येशू ख्रीष्टलाई दिनुभयो, त्यही मौका उहाँले तपाईँ र मलाई दिनुभएको छ। उहाँले हामीलाई उहाँको सामु बोलाउनु भएको छ। उहाँले जुन उहाँ र हाम्रो बिचको सम्बन्ध टुटेको थियो त्यसलाई के गर्नुभयो? जोड्नुभयो। ग्लोरी। केको कारणले? प्रेमको कारणले। हालेलुया। बिमारीलाई जानको लागि उहाँको शरीरबाट येशू ख्रीष्टको नाउँमा, अशुद्ध आत्माहरूलाई, दुर्बलताहरूको आत्माहरूलाई, बिमारीमा आउने आत्माहरूलाई आदेश दिँदछु उहाँको शरीरबाट जानको लागि र फेरि नआउनको लागि येशू ख्रीष्टको नाउँमा।
ओ यीशु, तू पवित्र है, तू महान, तू भोर का तारा है, तू यहोवा जायरा है। एकमात्र परमेश्वर, पवित्र तू है, पवित्र पवित्र मेरे यीशु, पवित्र तू है, पवित्र पवित्र मेरे परमेश्वर, पवित्र तू है, पवित्र पवित्र मेरे यीशु, पवित्र तू है, पवित्र पवित्र मेरे परमेश्वर, यीशु मेरे तू है महान, यीशु राजा जीवित परमेश्वर, यीशु मेरे तू है महान, यीशु राजा जीवित परमेश्वर, तू है भोर का तारा, तू है यहोवा जायरा, तू है मुक्तिदाता, तू है पालनहारा, तू है भोर का तारा, भोर का तारा, यीशु है यहोवा जायरा, यीशु तू है मुक्तिदाता, तू है पालनहारा, पवित्र पवित्र तू है, पवित्र पवित्र मेरे यीशु, पवित्र तू है, पवित्र पवित्र मेरे परमेश्वर, पवित्र तू है, पवित्र तू पवित्र है, पवित्र मेरे यीशु, पवित्र तू है, पवित्र पवित्र मेरे परमेश्वर, यीशु मेरे तू है महान, यीशु राजा जीवित परमेश्वर, यीशु मेरे तू है महान, तू महान है, यीशु राजा जीवित परमेश्वर, यीशु मेरे तू है महान, यीशु महान, यीशु राजा जीवित परमेश्वर, यीशु मेरे तू है महान, यीशु राजा जीवित परमेश्वर, तू है भोर का तारा, तू है यहोवा जायरा, तू है मुक्तिदाता, तू है पालनहारा, तू है भोर का तारा, यीशु तू है यहोवा जायरा, यीशु तू है मुक्तिदाता, तू है पालनहारा, ओ यीशु
तू महान है, तू महान है, तू भोर का तारा है, तू ही यहोवा जायरा है। हालेलुया, प्रेज द लॉर्ड। प्रभु, म तपाईँको भलाइको लागि, तपाईँको बढाइको लागि, तपाईँको करुणाको लागि, तपाईँको दयाको लागि धन्यवाद दिँदछु। यो समयको लागि धन्यवाद प्रभु, जुन तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको आत्माद्वारा तपाईँले लेख्नुभएको वचनको लागि तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद दिँदछौँ। हामी भन्दछौँ प्रभु, हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलेको छ तपाईँको वचन सुन्नको लागि र ग्रहण गर्नको लागि। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ? प्रेज द लर्ड। त्यसैले हामीले बातचित सुरु गरेका थियौँ विश्वासको बलहरूको बारेमा। हामीले धेरै कुराहरू गरेका थियौँ र यसद्वारा हामी तपाईँहरूलाई एक चिजमा तपाईँको ध्यान लिएर जान चाहन्छौँ, त्यो यो हो कि जीवन आत्मिक हो। प्रेज द लर्ड। तपाईँ जीवनलाई आत्माको स्तरले नियन्त्रित गर्न सिक्नुहोस्, किनभने यदि तपाईँ जीवनलाई आत्माले नियन्त्रण गर्न सक्नुहुन्छ भने तल कन्ट्रोल गर्नलाई समस्या हुँदैन। कहिले पनि नसोच्नुहोस् जुन चुनौतीले तपाईँ जाँदै हुनुहुन्छ त्यसको कुनै समाधान छैन। बाइबलले भन्दछ कि मेरो प्रजा ज्ञानको अभावले नष्ट हुन्छ। त्यसैले त्यो चुनौतीले सङ्घर्ष बन्न नदिनुहोस्। थाहा गर्नुहोस् वचनबाट कि तपाईँ त्यो चुनौतीको विषयमा के गर्न सक्नुहुन्छ, किनभने सत्यता यो छ कि यस्तो कुनै पनि चुनौती छैन जसको समाधान छैन। प्रेज द लर्ड। हालेलुया। यो विश्व यो कुराको गवाही हो। जब जब चुनौतीहरू आयो तब विश्वले समाधान दियो। जुनसुकै चुनौती आयो समाधान पनि आयो। यो हाम्रो जिन्दगीमा हामीले हेर्दै आएका छौँ। सो त्यो एटिट्युडलाई बनाएर राख्नुहोस्। यदि चुनौतीहरू आएको छ भने अब त्यसको समाधान छ। म यो चुनौतीलाई हराउन सक्छु, म यो चुनौतीको विषयमा केही गर्न सक्छु। प्रेज द लर्ड। उदाहरण लिँदछौँ कि मलाई चर्चमा मानिसहरू बोलाउनु छ र म उनीहरूको पछाडि गइरहेको छु र उनीहरू आइरहेका छैनन्। उनीहरू यस कारणले आइरहेका छैनन् कि तपाईँ उहाँहरूलाई बोलाउनलाई कम एफोर्ड गर्दै हुनुहुन्छ। उनीहरू यस कारण आइरहेका छैनन् कि उनीहरू आउन चाहँदैनन्। उनीहरू यस कारणले आइरहेका छैनन् कि तपाईँले जुन बल लगाउनु पर्ने छ त्यो तपाईँले लगाइरहनु भएको छैन। दुनियाँमा यस्तो केही पनि कुरा छैन जुन तपाईँले पाउन सक्नुहुन्न। प्रेज द लर्ड। यदि तपाईँ कुनै दुष्ट अमीर मानिसलाई भेट्नुहुन्छ भने उनीहरूको दिमागमा के रहन्छ? हरेक मानिस बिग्दछ, हरेकको आफ्नो दाम हुन्छ। कतिजनाले बुझ्दै हुनुहुन्छ म के भन्दैछु होइन र? उनीहरूको सोच के हुन्छ? हरेक मानिस बिग्छ, हरेकको आफ्नो एउटा मूल्य हुन्छ। त्यही तपाईँको दिमागमा हुनुपर्छ। हरेक कुरा परिवर्तन हुन सक्छ तर त्यसको पछाडि के लगाउनु छ? ठिक बल। प्रेज द लर्ड। यो तपाईँको माइन्डसेट हुनुपर्छ कि तपाईँ जे पनि बदल्न सक्नुहुन्छ। यस्तो कुनै पनि कुरा छैन जुन परिवर्तन गर्न सक्नुहुन्न। हरेक वस्तु परिवर्तन हुनलाई योग्य छ। केवल परमेश्वरको वचन अटल छ। प्रेज द लर्ड। हालेलुया। सो जब तपाईँ मानिसहरूले चर्चमा बोलाउनुहुन्छ त उनीहरूलाई परमेश्वरको कुराहरू सिकाउनुहुन्छ, के तपाईँलाई थाहा छ उनीहरूमाथि कुन चाहिँ बल लगाउनु पर्छ? तपाईँलाई थाहा छ त्यो समय के गर्नुपर्छ? यो चुनौती छ। चुनौती यो होइन कि तपाईँ बेकार हुनुहुन्छ। चुनौती यो होइन कि उनीहरू आउन चाहँदैनन्। प्रेज द लर्ड। हुन्छ, हामी जाउँ। हामीले कुरा गर्यौँ विश्वासको 3 बल। हामीले भन्यौँ विश्वासको यात्रा, विश्वासको काम र विश्वासको युद्ध। हामी कुरा गर्दैछौँ विश्वासको कामको उपर माथि। सुरु गर्नेछौँ मत्ती 28 अध्याय 18 पद, जहाँबाट हामीले अघिल्लो पल्ट पनि सुरु गरेका थियौँ। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीका समस्त अधिकार मलाई दिएको छ। प्रेज द लर्ड। वाह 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 भन्न सक्नुहुन्छ? वाह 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 भन्नु। स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ। सो सिम्पल। जब तपाईँ आत्मालाई बोलाउन जाँदै हुनुहुन्छ के तपाईँलाई यो थाहा छ? के तपाईँलाई थाहा छ? त्यो मानिसले भन्न सक्छ मेरो आफ्नो धर्म छ, मेरो आफ्नो देवता छ। कसैको पनि केही छैन। सबैको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रेज द लर्ड। यसको यो मतलब हो
त्यसैले त्यो आत्मा भन्न सक्छ, त्यो मानिसले भन्न सक्छ हाम्रो आफ्नो छ, हामी आफ्नो गर्ने छौँ, कसैको पनि केही बाँकी छैन। येशू ख्रीष्टले सबै खेत किन्नु भयो, हरेक आत्माको लागि दाम चुकाउनु भयो। अब हरेक व्यक्ति यो विश्वमा कसको हो? येशू ख्रीष्टको। प्रेज द लर्ड। तपाईले बुझ्नुभयो? द्याट्स द थिङ। त्यहाँ लेखिएको छ, यसोले के भन्नुभयो? स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। त्यसैले यो सोच्नुको साटो के हो? तपाईँ उनीहरूको धर्म परिवर्तन गर्दै हुनुहुन्छ, तपाईँ उनीहरूको धर्म परिवर्तन गराउनु भएको छैन, तपाईँ उनीहरूलाई त्योसँग लाँदै हुनुहुन्छ जसको उनीहरू छन्, जसले उनीहरूको लागि दाम चुकाउनु भएको छ। तपाईँ कसैको पनि खराबी गराउनु भएको छैन, तपाईँ कुनै धर्मको विरुद्ध काम गराउनु भएको छैन, तपाईँ सत्यताको साथ काम गर्दै हुनुहुन्छ र सत्यता तपाईँलाई थाहा छ। तपाईँले भन्दछ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, जगतको लागि येशू ख्रीष्ट मर्नुभयो। त्यसैले नसोच्नुहोस् कि ओ उनीहरूलाई बोलाइरहेको छु उनीहरू कसरी लडाइँ लड्नेछन्, उनीहरू लड्ने छैनन् भने नरकमा जानेछन्। उनीहरूले लड्नु पर्नेछ, आफ्नो उद्धारको लागि लडाइँ लड्नु पर्नेछ। यदि तपाईँ आफ्नो उद्धारको लागि लडाइँ लड्न सक्नुभयो भने, तपाईँ चर्चमा बन्न सक्नुभयो भने उनीहरू पनि बन्न सक्छन्। यही परमेश्वर जसले तपाईँको सहायता गर्नुभयो, यही परमेश्वरले उनीहरूको पनि सहायता गर्नुहुनेछ। उनीहरू परिवर्तन भएका छैनन्, किनभने धेरैपल्ट लाग्छ कि होइन हामी उनीहरूसँग के नराम्रो गरिरहेका छौँ। हामी नराम्रो गरिरहेका छैनौँ, हामी चर्चलाई बढाउनको लागि यहाँ छैनौँ, हामी सत्यताको साथमा छौँ। र सत्यता के हो? हरेक आत्माको प्रभु को हुनुहुन्छ? येशू ख्रीष्ट। प्रेज द लर्ड। कतिजनालाई यो सत्यता थाहा छ? झुटो बोल्दैछु र? सत्य हो यो। तपाईँले भन्दछ येशू ख्रीष्टले सबैको लागि दाम चुकाउनु भयो, सबैको लागि, कुनै पनि छैन। नसक्छ हो होइन पास्टर सन्डे हुन्छ, सन्डे उनीहरू भन्दछन् एक दिनको त छुट्टी पाइन्छ, त्यो दिनमा त तपाईँ चर्चमा लानुहुन्छ। उनीहरू यो गलत भनिरहेका छन्। बिदाको दिन भने कर्पोरेटले उनीहरूले भनेका छन् ताकि यी मानिसहरू गएर मलमा पैसा खर्च गर्न सकोस्। के तपाईँलाई थाहा छ? सन्डेको छुट्टी पिक्चर हेर्नको लागि थिएन, रेस्टुरेन्टमा खाना खानको लागि थिएन। सन्डेको बिदा समाज सुधारको लागि थियो। थाहा गर्नुहोस् सन्डेको बिदाको इतिहास भारतमा। म तपाईँलाई इतिहास भन्दैछु, गएर पढ्नुहोस् जसले थाहा छ इतिहास। भारतमा सन्डेको बिदाको छुट्टीको घोषणा भयो। यस कारणले भयो कि मानिसहरू पुरा हप्ता आफ्नो आफ्नो काम गरिरहन्छन्। समाजलाई कसले बढाउने छ, समाजको लागि समय कसले निकाल्ने छ, सन्डेको छुट्टीको समय बनाए ताकि एक दिन मिलोस् जहाँ हामी सामाजिक कार्य गर्न सकौँ, समाजलाई बढाउनको लागि केही गर्न सकौँ। यदि हामी समाजलाई चुसिरहन्छौँ भने तब समाजलाई कसले बनाउँछ? यसकारण छुट्टी बनायो। तर कर्पोरेटले के गर्यो? सन्डेको छुट्टीलाई केसँग जोडिदियो? फ्यामिली टाइम। अब फ्यामिली टाइमको पनि मतलब के हो? रेस्टुरेन्टको बाहिर गएर लाइनमा उभियो, पैसा खर्च गरेर हो फ्यामिली टाइम। यो कुन चाहिँ फ्यामिली टाइम हो? जब सबैजना पिक्चर हेरिरहन्छन्, एकअर्कासँग को कुरा गर्दैछ त? गरिरहेको छन् र? हुन्छ नि घरमा 4वटा मोबाइल हुन्छन्, बुबा पनि आफ्नो मोबाइलसँग हुन्छन्, आमा नि मोबाइलमा, छोरा पनि मोबाइलमा, छोरी पनि मोबाइलमा हुन्छन्। चारैजना एउटै छत मुनि तर एकअर्कासँग कुरा गरिरहेका छैनन्। म भन्छु यो कुन चाहिँ फ्यामिली टाइम हो? प्रेज द लर्ड। आजकल त फ्यामिली टाइम पनि सकिएको छ। कतिजना बच्चाहरू छन् जो साथमा खेल्दछन्, सबैजना बस मोबाइलमा खिखिखिखुखु। कोही क्रिकेट पनि खेलिरहेका छैनन्, फुटबल पनि खेलिरहेका छैनन्। तिमीले त जोक पढ्यो, तिमीले त हेऱ्यो, यो गरिरहेका छन्। भन्छु साथमा खेल्नु त हुन्थ्यो नि। त्यसैले कसैलाई पनि मूर्ख नबनाउनुहोस् कि ओहो सन्डे एक दिन उनीहरूसँग एउटा समय त हुन्छ, पास्टर उनीहरूलाई कसरी लिएर आउने? तपाईँलाई सत्यता थाहा छ। प्रेज द लर्ड। तपाईँ सन्डेको छुट्टीको ठिक प्रयोग गर्दै हुनुहुन्छ। तपाईँ त्यो चिजको लागि काम गर्दै हुन्छ जुन चिजको लागि सन्डेको छुट्टी बनेको थियो, जुन चिजको लागि बन्यो। यो के हो? बल हो। बुझ्नुभयो तपाईँहरूले? मैले भने नि यो समस्या के हो? बल। म यो सोचिरहेको छैन, म तपाईँसँग कुरा गर्नेछु र म पुरा हिम्मतको साथ कुरा गर्नेछु, किनभने मलाई थाहा छ म तपाईँको कुनै खराबी गरिरहेको छैन, म तपाईँको फ्यामिलीको समय लिइरहेको छैन, म तपाईँलाई ठिक बाटो देखाइरहेको छु। प्रेज द लर्ड। किनभने म अलरेडी के छु? बल लगाइरहेको छु। के लगाइरहेको छु? बल। म तपाईँको फरक थाहा छैन, किनभने म तपाईँलाई थाहा छ म तपाईँलाई कहाँ लगिरहेको छु, यही दिशा। मलाई लाग्न सक्छ म तपाईँको नराम्रो गरिरहेको छु, तर मलाई थाहा छ म तपाईँको के गरिरहेको छु? भलाइ। तपाईँ यीशुले उनीहरूसँग आएर भन्नुभयो स्वर्ग र पृथ्वीको समस्त अधिकार कसलाई दिएको छ? मलाई दिएको छ। त्यसैले हरेक आत्मा कसको हो? येशू ख्रीष्टको। भन्नुहोस् हरेक आत्मा येशू ख्रीष्टको हो। यसले तपाईँलाई आजदेखि हेल्प गर्नेछ। त्यसैले कसैको पनि नसोच्नुहोस्, हामी कसैको पनि धर्म परिवर्तन गरिरहेका छैनौँ। हामी उनीहरू सामु लगेर जाँदैछौँ। उनीहरूको के हो? मालिक। के गलत गरिरहेको छु? गलत गरिरहेका छौँ र?
कसैको धर्म परिवर्तन गर्दैछौँ कि परिवर्तन गरेका छैनौँ। त्यसैले आफ्नो दिमागले त्यो नकारात्मकतालाई निकाल्नुहोस्। हामी उनीहरूलाई उनीहरूको मालिकसँग लिएर जाँदैछौँ। हामी उनीहरूलाई उनीहरूको मालिकसँग लिएर जाँदैछौँ। हामी उनीहरूलाई उनीहरूको प्रभुसँग लिएर जाँदैछौँ। प्रेज द लर्ड, हालेलुया। गलत गरिरहेका छौँ कि ठिक गरिरहेका छौँ, सोच्नुहोस् कि तपाईँलाई थाहा पाउनु भए राम्रो हुन्थ्यो, आत्मा जित्न सजिलो हुन्थ्यो। तर सायद तपाईँलाई थाहा थिएन होला। अझ तपाईँले थाहा पाउनुभयो। अनि सारा आत्मा येशूको हो, सारा आत्माहरू येशूको हो, सारा आत्माहरू येशूको हो। याद रहनेछ नि, भुल्नु त हुने छैन नि, समस्यामा त पर्नु हुने छैन। सिम्पल। त्यसैले नसोच्नुहोस्। उनीहरूलाई गलत जानकारी दिएको थियो, किनभने जीवन के हो? आत्मिक हो। जब तपाईँले यो कुराले थाहा पाउनुभयो, तपाईँलाई थाहा छ मलाई शनिबार कुन चाहिँ प्रार्थना गर्नुपर्छ। यो सन्डेको छुट्टीको अलाउट उनीहरूको दिमागमा निकाल्नुहोस् येशूको नाउँमा। प्रेज द लर्ड। त्यो के गर्ने? आफ्नो प्रभुको सेवा गर्ने। सेवा त हामीले गरिरहेका छौँ, एजन त सेवा गरिरहेका छैनन्। उनीहरू केवल वचन सुन्नलाई आइरहेका छन्। वचन सुन्नेछन् भने एक दिन सेवा गर्नेछन्। बट यदि वचनै सुन्दैनन् भने तपाईँ सेवा कहिले गर्नेछन्? तपाईँ पनि जो सेवा गर्दै हुनुहुन्छ, जो लिडर हुनुहुन्छ, एक दिन वचन सुन्न आउनु भएको थियो, सुन्दै सुन्दै के भन्नुभयो? सेवा गर्न लाग्नुभयो। यदि उनीहरू आउने छैनन् भने सेवा पनि कहिले गर्ने छैनन्। कसरी आफ्नो प्रभुसँग भेट्नेछन्? जुन प्रभुले उनीहरूको लागि आफ्नो ज्यान दिनुभयो, जुन प्रभुले उनीहरूको लागि आफ्नो रगत बगाउनु भयो, कुनै अरूले रगत बगाएनन्। कुनै एउटा कहानी भन्नुहोस् पुरा दुनियाँमा जहाँ कसैले भन्नुहोस् कसैले अरूको लागि रगत बगायो, यस्तो कोही तपाईँले पाउनु हुने छैन पुरा दुनियाँमा। येशू ख्रीष्टले रगत बगाउनु भयो। प्रेज द लर्ड, हालेलुया। स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ। एक आत्मा येशूको हो। उनीहरूले जानुपर्छ येशूसँग। बुझ्नुभयो नि? यो तपाईँले आफ्नो घरमा तपाईँले भन्दै हुनुहुन्छ, हो नाम लिएर रमेश येशू ख्रीष्टको हुनुहुन्छ, रमेशलाई येशूसँग जानुपर्छ। येशूको नाउँमा म हेर्नेछु रमेश कसरी आउने छैन, म हेर्नेछु सुरेश कसरी आउने छैन। हालेलुया। म हेर्नेछु सोनी कसरी आउने छैन, मोनी कसरी आउने छैन, गीता कसरी आउने छैन, गीता कसरी आउने छैन। प्रेज द लर्ड। किनभने हामी के लगाइरहेका छौँ? सत्यतामा आधारित बल। र हामीसँग के छ? सत्यता। अर्को यसैले उनीहरूसँग गएर भन्नुभयो, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। त्यसैले प्रश्न छ, जसले हामीलाई सबै जातिको लागि पठाउनु भयो के उहाँलाई थाहा छैन? उहाँले कसरी पठाउन सक्नुहुन्छ? कि म तपाईँलाई भनौँ हामी सबै यहाँ छौँ, छैन? तेस्रो तल्लामा पनि चर्च छ कि छैन? जब अफरिङको टाइम हुनेछ उहाँहरूलाई भन्छु गएर कहाँबाट अफरिङ ल्याउनुहोस्, कि उहाँहरू जानुहुनेछ? अरे यो त उनीहरूको चर्च हो, उनीहरूबाट अफरिङ कसरी लिएर आउने? तर यहाँ उहाँले भन्नुभयो गएर सबै जातिहरूलाई। कसलाई? यदि सबै जातिहरू उहाँको होइन भने त उहाँले कसरी भन्न सक्नुहुन्थ्यो गएर सबै जातिहरूलाई चेला बनाऊ? प्रेज द लर्ड। कसरी भन्नुहुन्थ्यो उहाँले? कसरी उहाँले भन्नुहुन्थ्यो सबै जातिहरूसँग जाऊ? के हामीलाई उहाँहरूलाई भन्दा धेरै थाहा छ? के उहाँ मूर्ख हुनुहुन्छ? उहाँले भन्नुभयो सबै जातिहरूलाई चेला बनाऊ। उहाँलाई थाहा छ उहाँ के भन्दै हुनुहुन्छ। त्यसैले तपाईँ भन्न सक्नुहुन्न होइन पास्टर यी मानिसहरूले सुन्ने छैनन्, यिनीहरूको जातिले सुन्ने छैनन्। पहिला आफ्नो दिमागलाई बदल्नुहोस्। उहाँले हामीलाई कहाँ पठाउनु भएको छ? सबै जातिहरूलाई चेला बनाउनको लागि। मूर्ख हुनु न जसले हामीलाई पठाउनु भयो। त्यसकारण तिमीहरू जाऊ, तिमीहरू जाऊ सबै जातिहरूका मानिसलाई। कसलाई? के बनाऊ? चेला बनाऊ। त्यसैले के हामी कुनै अमेरिकाको काम गरिरहेका छौँ, रसियाको काम गरिरहेका छौँ, पाकिस्तानको एजेन्टहरू हौँ? कसको एजेन्टहरू हौँ? येशूको। प्रेज द लर्ड। मानिसहरूले तपाईँले भन्छन् तिमीहरू पाकिस्तानको एजेन्ट हौ। हामी कसैको पनि एजेन्ट होइनौँ। हामी कसका एजेन्ट हौँ? येशू ख्रीष्टको। हामी जे गर्दैछौँ त्यो कानुनी रूपमा के हो? ठिक हो। कानुनी रूपले ठिक हो। प्रेज द लर्ड। र हामीले यो घटनाहरू यस कारणले गरिरहेका छैनौँ कि पास्टर आइजेक नेता भन्नुहुनेछ भोट देऊ, हाम्रो नेता कस्तो होस्, पास्टर आइजेक जस्तो होस्। तब हाम्रो के हो हेर्नुहोस्। प्रेज द लर्ड। मैले तपाईँलाई कहिले केही बेचेँ, कहिले मैले तपाईँलाई आफ्नो सामान बेचेँ के? बिजनेस गर्दछु, तर के मैले आजसम्म तपाईँलाई केही बेचेको छु? केही बेचेको छु? बाबाजीले त फेरि पनि सबै कुरा बेच्नुभयो, दही बेच्नुभयो, घी बेच्नुभयो, मैले त्यो पनि बेचिनँ। प्रेज द लर्ड। पास्टर क्रिसले केही बेच्नुभयो आजसम्म? हेलो, बेच्नुभयो? हामीले बेच्यौँ के? पास्टर क्रिस बिजनेसमा हुनुहुन्छ, उहाँको आफ्नो कम्पनीहरू छन्। तर हेर्नुहोस् एक दिन पास्टर क्रिस आउनुभयो, आफ्नो पानीको बोतल लिएर भन्नुभयो राम्रो पानी, मैले अर्को दिन अर्को पानी पिउनु हुनेछ र हामीले के गर्यौँ? किनभने हामीलाई तपाईँको केही चाहिँदैन। हाम्रो नजर तपाईँको पैसामाथि छैन। प्रेज द लर्ड। हाम्रो नजर केमा छ कि तपाईँहरू कोसँग भेट्नुहोस्? आफ्नो स्वामीसँग, आफ्नो प्रभुसँग। प्रेज द लर्ड। त्यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई भन्नु, सबै जातिहरूलाई।
त्यसैले सबै जाति कसको हो? त्यसले के हामी जान सक्छौँ? कतिजना जान सक्नुहुन्छ? समस्यामा त पर्नु हुने छैन नि। नसोच्नुहोस् कि तपाईँ केही गलत गरिरहनु भएको छ। हामी बिल्कुलै ठिक गरिरहेका छौँ। हामी कसको एजेन्ट हौँ? येशू ख्रीष्टको। कसको एजेन्ट हौँ? जोसँग के छ? सबै अधिकार। प्रेज द लर्ड, हालेलुया। अर्को, र उनीहरूलाई सबै कुरा जुन मैले तिमीहरूलाई आज्ञा दिएको छु मान्नलाई सिकाऊ। त्यसले तपाईँले भन्न सक्नुहुन्न, हो पास्टर सबै कसरी सिकाउने, नयाँ फाउन्डेसन उनीहरूलाई गराउने छैन, होइन पास्टर उनीहरू लिडर बन्न सकेनन्, होइन पास्टर उनीहरू पार्टनरसिप गरेनन्, सबै कुरा मान्ने छैनन् भन्दैछु। तपाईँलाई धेरै थाहा छ कि उसले धेरै थाहा छ? यदि उहाँले भन्नुभएको त सबै कुरा मान्नलाई सिकाऊ, अब सिकाउनुहोस्। कतिजना स्कुल जानुभयो? अगाडि भएकोहरू जानु भएन होला, हात उठाउनु भएन, मजाक गर्दैछु। स्कुल जानुभयो? कतिजनालाई एबिसिडी आउँछ? सुनाउनु हुनेछ? सुनाउनुहोस्। मलाई माइक्रोफोन दिनुहोस्। बताउँछ भने यसमा कसैले बोल्न आउँदैन। थ्याङ्क यू। कति लिडर छ? तपाईँले स्कुलमा गएर भन्न सक्नुभयो म यो सिक्नेछु? सबै 26को 26 सिक्नुपर्ने थियो। प्रेज द लर्डले मनाइ गर्यो कि कति सिक्नुपर्ने थियो? बस्नुहोस्। कति सिक्नुपर्ने थियो? उहाँले मनाइ गर्न सक्नुभयो र? उहाँले सोध्नुभयो बी भन्दा अगाडि एक पछाडि बी किन आउँछ? केवल ABCDEFGHIJKLMNOPQRSTUVWXYZ किन ए पछि बी आउँछ, बी पछि सी आउँछ? तपाईँले यो प्रश्न सोध्नु भएर तपाईँले किन लाग्छ मानिसहरू सोध्नेवाला छन्? लेखेको छ, येशूले भन्नुभयो। तपाईँ पहिला मान्नुहोस् कि मानिसलाई सबै कुरा सिकाउन सकिनेछ। प्रेज द लर्ड। आखिर हामीले तपाईँले सबै कुरा सिकाएनौँ। तपाईँ पनि एक दिन आउनुभएको थियो, केवल पहिलो दिन आउनुभयो, अर्को दिन आउनुहुने छैन। मैले भने ठिक छ, अर्को दिन आउनुहुनेछ, आफू पनि आउनुहुनेछ, बुवालाई पनि ल्याउनु हुनेछ। तपाईँले भन्नु म ल्याउनेवाला छैन, तपाईँले ल्याउनु भयो। मैले भने तपाईँले पैसा पनि दिनुहुनेछ, म दिन्न, फेरि तपाईँले दिनुभयो। तपाईँले के सोचिरहनु भएको थियो? मलाई केही फरक परेको थिएन। जुन मैले सोचेको थिएँ त्यसले फरक परिरहेको थियो। प्रेज द लर्ड, हालेलुया। किनभने त्यहाँ लेखिएको छ सबै कुरा मान्नलाई सिकाऊ। म के गर्नेछु? सबै कुरा मान्नलाई सिकाउनेछु। उनीहरूले सिक्नु पर्नेछ। प्रेज द लर्ड, हालेलुया। उनीहरूले सिक्नु पर्नेछ। सो त्यो के हो? बल। बुझ्दै हुनुहुन्छ? बल मैले भने नि तपाईँले बल लगाउनुपर्छ। प्रेज द लर्ड, हालेलुया। येशू ख्रीष्टले भन्नुभयो जाऊ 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 जाऊ, सबैसम्म जाऊ। र किन जाऊ? यो सबै कसको हो? भन्नुहोस्। सबै येशू ख्रीष्टको हो। सबै येशू ख्रीष्टको हो, कुनै पनि शैतानको होइन। भन्नुहोस्। मेरो कुनै पनि साथी, मेरो कुनै पनि आफन्त, मेरो कुनै पनि छिमेकीहरू शैतानको होइन, सबै येशूको हो। येशू ख्रीष्टवाला भारत हो। यहाँ सबैले येशूलाई जान्दछन्। सबैले जान्नुपर्ने छ येशूको नाउँमा। येशू ख्रीष्टवाला भारत हो। भन्नुहोस्। येशू ख्रीष्टवाला मुम्बई हो, येशू ख्रीष्टवाला महाराष्ट्र हो। यहाँ सबैले येशूलाई चिन्नु पर्ने छ। सिम्पल। प्रेज द लर्ड। तपाईँले थाहा छैन तपाईँले यो बोलेर कति बल लगाउनु भयो? तपाईँलाई थाहा छैन तपाईँले के गर्नुभयो? यदि तपाईँ आफ्नो कोठामा बसेर यो बोल्दै हुनुहुन्छ भने तपाईँ बल लगाउँदै हुनुहुन्छ। किनभने त्यो बल जस्तै उनीहरूलाई कुनै अरू भनिरहेको थियो, जस्तै तपाईँ यो बल लगाउनु हुनेछ, अब त्यो बल उनीहरूलाई छोडेर जानेछ। प्रेज द लर्ड। भन्नुहोस्। सबै कुरा येशू ख्रीष्टको हो। सबै कुरा येशू ख्रीष्टको हो। अब येशूले के भन्नुभयो? भन्नुहोस्। जाऊ जाऊ। अब अर्को प्रश्न छ, जोसँग म जाँदैछु त्यो कहाँ छ? मानिसहरू कहाँ छन्? फेरि अर्को प्रश्न छ, मानिसहरू को हो? फेरि अर्को प्रश्न छ, म यिनीहरूसम्म कसरी पुगौँ? 3 प्रश्नहरू। त्यसैले केवल यो जान्न जरुरी छैन कि जा हो, अब तपाईँले अगाडिको पनि काम गर्नुपर्ने छ, जान्नुपर्ने छ मानिसहरू कहाँ छन्, मानिसहरू को हुन्, र जुन मानिसहरू छन् उनीहरूसम्म म कसरी पुगौँ। अब तपाईँले बुझ्नुहुनेछ हामी किन पास्टर क्रिसको यति धेरै सम्मान गर्दछौँ। किनभने यदि हामीलाई थाहा छैन कि मानिसहरू कहाँ छन्, तब हामी कहाँ जानेछौँ? यदि हामी मानिसहरूलाई जान्दैनौँ, उनीहरूको जरुरत हामी कसरी पुरा गर्नेछौँ? यदि हामीलाई थाहा छैन मानिसहरू कहाँ छन्, अब हामीलाई थाहा छैन उनीहरूसम्म हामी कसरी पुग्ने। यसले मुम्बईमा थरीको ट्रान्सपोर्ट सिस्टमहरू छन् कि छैनन्? मानिसहरू छन् जो बिचमा बसिरहन्छन्। थाहा छ नि गोरे बिचहरू? कसैलाई थाहा छ गोरे बिच कहाँ छ? बिच छ नि, तपाईँलाई थाहा छ नि होइन? तपाईँ मलाडबाट जानुभयो भने त्यहाँ तपाईँले मलाडमा गएर त्यो लिनुपर्ने छ, फेरि लिनुपर्ने छ। कसैलाई थाहा छ? यदि मलाई त्यहाँ जानु छ भने मलाई थाहा हुनुपर्छ म कसरी जानुपर्छ। मलाई थाहा हुनुपर्छ मानिसहरू कहाँ छन्, मानिसहरू को हुन्।
यदि मैले यी 3 कुराहरू जान्दिनँ भने मलाई जुन काम दिइएको छ त्यसमा म इफेक्टिभ हुनेवाला छैन। मलाई त्यो कामलाई गर्नु मात्र छैन, मैले थाहा गर्नु छ त्यो कामलाई मैले कसरी गर्नुपर्छ। अब 3 प्रश्नहरू, मानिसहरू कहाँ छन्, मानिसहरू को हुन्, तेस्रो के हो, म यिनीहरूसम्म कसरी पुगुँ। मानिसहरू कहाँ छन्, मानिसहरू कहाँ छन्, मानिसहरू देशमा छन्, मानिसहरू बिल्डिङहरूमा छन्, मानिसहरू गाउँहरूमा छन्, मानिसहरू झुपडीहरूमा छन्, मानिसहरू सेनामा छन्, मानिसहरू घरहरूमा छन्, मानिसहरू खानदानहरूमा छन्, मानिसहरू कामको ठाउँहरूमा छन्, मानिसहरू यहाँ छन्। यी मानिसहरू को हुन्? हामीले भन्यो मानिसहरू, यिनीहरू को हुन्? काला छन्, गोरा छन्, मोटा छन्, दुब्ला छन्, कुन चाहिँ भाषा बोल्दछन्, कुन चाहिँ काम गर्दछन्, यिनीहरू के सोच्दछन्, यिनीहरू को हुन्? म यिनीहरूलाई जान्दछु। जुन मानिसलाई साबुन चाहिन्छ तपाईँ उसलाई टुथपेस्ट दिन सक्नुहुन्न, टुथपेस्ट दिन सक्नुहुन्न। त्यसैले केवल जानलाई काफी छैन, कसरी जाउँ, कहाँ जाउँ, कसको नजिक जाउँ, जोसँग जाँदैछु म जान्छु कि जान्दिनँ त्यहाँ। यही कारणले गर्दा हो कि जुन चिजहरू चर्चमा छन् त्यो तपाईँको लागि धेरै आशिष छ। पास्टरले त्यो सबै कुरा तयार गरेर राख्नु भएको छ कि कहाँ मानिसहरू छन् पास्टरलाई थाहा छ। पास्टरले के गराउनु भयो, ऱ्याप्सोडी बनाउनु भयो। भने हामी जान्थ्यौँ, कसरी जान्थ्यौँ? तब पास्टरले ऱ्याप्सोडी अलग अलग भाषाहरूमा बनाउनु भयो। किनभने हरेकको भाषाहरू के हो, अलग छ। फेरि ऱ्याप्सोडी केवल छापेको मात्र छैन, ऱ्याप्सोडी केमा छ, अडियोमा। किनभने धेरैजना मानिसहरू पढ्न लेख्नलाई जान्दैनन्, उनीहरूले आखिरमा कसरी सुन्नेछन्। धेरैजना मानिसहरू छन् जो इन्टरनेटमै रहन्छन्, उनीहरूलाई ऱ्याप्सोडी केमा चाहिन्छ, सफ्ट कपीमा चाहिन्छ। हामी उनीहरूलाई ऱ्याप्सोडी केमा पठाउँछौँ, सफ्ट कपीमा। किनभने हामीलाई थाहा छ मानिसहरू कहाँ छन्, मानिसहरू को हुन् र उनीहरू सामु कसरी पुग्ने। तपाईँलाई थाहा हुनुपर्छ यो कुराहरू बाँड्ने चर्चद्वारा दिएको काम होइन। यो त त्यो सेवाकै हो जुन परमेश्वरले तपाईँलाई दिनुभएको थियो। त्यसमा तपाईँलाई सहायता गर्नको लागि हामीले ती चिजहरू बनायौँ जसबाट तपाईँले के गर्न सक्नुहोस्, आफ्नो सेवाकै पुरा गर्न सक्नुहोस्। सोचेर हेर्नुहोस्, एक दिन म भारतमा एक्लै थिएँ, कुन चाहिँ चर्चमा लिएर जाँदथे, मेरो चर्च पनि थिएन। सोचेर हेर्नुहोस्, कुन चाहिँ चर्चमा लिएर जाँदथे। तपाईँसँग चर्च छ जसमा राम्रो कार्पेट छ, राम्रो पङ्खा छ, राम्रो एसी छ, तपाईँ मानिसहरू ल्याउन सकिरहनु भएको छैन। भन्दछु यु आर वन्डरफुल। मैले कहाँ लिएर जान्थेँ? सोचेर हेर्नुहोस्, मैले उनीहरूलाई लिएर आएर आएँ, चर्चमा थाहा पाएँ कि म नै पास्टर थिएँ। कस्तो कमेडी हुन्थ्यो। म नै प्रार्थना गर्दै थिएँ, म नै ऱ्याप्सोडी पढ्दै थिएँ, म नै वचन दिइरहेको छु, म नै अफरिङ लिइरहेको छु। भन्दै यो कुन चाहिँ चर्च हो? फेरि पनि म गर्दै थिएँ, मसँग चर्च पनि थिएन। तपाईँ त भन्नुहुन्छ हाम्रो चर्चमा आउनुहोस्। मैले के भन्दै थिएँ सोच्दै हुन्थ्यो तपाईँहरूले? सोचेर हेर्नुहोस्, आज पहिलोपल्ट सोच्नुहोस्, म कहाँ लगेर जाँदथेँ। म त तपाईँहरूलाई भन्छु चर्चमा ल्याउनुहोस्। म कहाँ लिएर जाँदथेँ, कहाँ? फेरि पनि मानिसहरू आउँदै थिए, फेरि पनि मानिसहरू आउँदै थिए। म कहीँ त लगेर जाँदै थिएँ, मानिसहरू आउँदै थिए। मसँग चर्च थिएन, मसँग ऱ्याप्सोडी थिएन, तपाईँ जस्तो सुन्दर अक्षर थिएन, म नै थिएँ जो सबै थिए। मसँग गाउनेवाला थिएन, मसँग बजाउनेवाला थिएन, मसँग साउन्ड थिएन, मसँग चर्च थिएन, मसँग पैसा थिएन। त्यही सर्ट 4 पल्ट लगाइरहन्थेँ हप्तामा। सर्ट धुँदथे लाउँदथे, धुँदथे लाउँदथे, धुँदथे लाउँदथे। मसँग केही पनि थिएन। म के गर्दै थिएँ? न त मसँग जागिर थियो, न मसँग बिजनेस, न मसँग पैसा थियो। म के गर्दै थिएँ? तपाईँसँग त भन्नलाई खानदानवाला छ जसलाई तपाईँ सुसमाचार सुनाउन सक्नुहुन्छ। मुम्बईमा खानदानवाला पनि कोही थिएन, न कुनै साथी, न कुनै आफन्त। के गर्दथे? सोचेर हेर्नुहोस्। तपाईँ भन्नुहुन्छ हो पास्टर धेरै मुस्किल छ सेवाकाई। भन्छु तपाईँलाई थाहा छैन मुस्किल भने के हो। यदि म तपाईँलाई केही नदिकन एक्लै पठाइदिउँ भने तपाईँले बुझ्नुहुनेछ, हे यस्तो के हो पास्टर। तब तपाईँलाई लाग्छ सेवाकाई के हो। हिन्दीमा ऱ्याप्सोडी मैले ट्रान्सलेट गरेँ, पास्टरको मेसेज मैले ट्रान्सलेट गरेँ, पास्टर क्रिसको टिभीको प्रोग्राम मैले हालेँ। हेर्नुहोस् हामीले के गर्यौँ। आज तपाईँ भन्नुहुन्छ पास्टर आत्माहरू जित्न धेरै कठिन छ। भन्छु आत्माहरू जित्न कठिन छैन, कठिनाइ धेरै छन्। म तपाईँलाई देखाउँछु आज कठिनाइ के हो। कहाँ लगेर जाँदथे? एकअर्कालाई सोध्नुहोस्, म कहाँ लिएर जाँदथेँ? कहाँ? कुनै चर्च थिएन, कुनै पास्टर थिएन, मै पास्टर थिएँ। मै मेम्बर थिएँ, मै गए थिएँ, मै प्रार्थना गर्दथेँ र मलाई बल लगन आउँदै थिएँ। प्रेज द लर्ड, हालेलुया। एक दिन म आफ्नो कोठामा के भन्दथेँ, एक दिन भारतको हरेक आत्मा मेरो चर्चमा आउनु पर्नेछ येशूको नाउँमा। प्रेज द लर्ड।
र म बसमा चढ्दथेँ भन्दै थिएँ, यो बसमा जति धेरै छन् सबै येशू ख्रीष्टलाई ग्रहण गर्नेछन्, मद्वारा हरेक मानिस मेरो चर्चमा आउनेछन्। आज मात्र होइन, हरेक मानिस जो आजपछि हरेक दिन यो बसमा चढ्नेछन्, पवित्र आत्माले उनीहरूलाई समात्नेछन्, उनीहरूलाई मेरो चर्चमा आउनु पर्नेछ। येशूको नाउँमा प्रेज द लर्ड, हालेलुया। उनीहरूलाई आउनु पर्छ, उनीहरूले सुसमाचार सुन्नु पर्छ। पुरा भारतको पास्टर हो, प्रेज द लर्ड। यो बोल्दै थिएँ जब कि मेरो चर्चमा म बाहेक कोही पनि थिएन। म भन्दैछु होइन, पुरा भारत मै चलाउने छु, पुरा भारतको म पास्टर हुँ। मैले कसैलाई पनि धोका दिएन, कोहीसँग मैले लडाइँ लडिनँ। किनभने मलाई थाहा छ जोसँग म लडिरहेको छु भोलि मेरो चर्चमा आउनेछन्। आज लडिनँ भने राम्रो छ, मैले कसैले पनि धोका दिइनँ। पुरा भारतमा तपाईँले पाउनुहुने छैन कि जसले आएर भन्नेछ पास्टर आइजेकले धोका दिनुभयो। किन? पहिलो दिनदेखि मेरो दिमागमा थियो पुरा भारतको म को हुँ, पास्टर हुँ। यदि यो मानिसले मेरो अनुहार टिभीमा देख्नेछ, अब येशू ख्रीष्टलाई स्वीकार्नेछ कि छोड्नेछ, किनभने म उसँग लडेर आएको छु। त्यसैले मैले कोहीसँग पनि लडाइँ लडिनँ, मैले कसैको पनि खराबी गरिनँ, मैले कसैलाई पनि जिस्काइनँ, कसैको पनि पैसा लिएर भागिनँ, कसैको पनि नराम्रो गरिनँ, केही पनि गरिनँ, कसैलाई पनि मैले गाली गरिनँ। किन? मेरो दिमागमा के छ? यो सबैलाई मैले कहाँ ल्याउनु छ? चर्चमा। मैले उल्टा सिधा कामहरू गरिनँ, मैले कुनै केटीको हात समातेर सडकमा हिँडिनँ, कुनै कुनामा कसैलाई हानेर बसेको भेटिनँ। किन? मेरो दिमागमा के छ? सबैलाई मैले कहाँ ल्याउनु छ? चर्चमा। प्रेज द लर्ड, हालेलुया। त्यसैले प्रश्न के छ? मानिसहरू को हुन्? मानिसहरू कहाँ छन्? मानिसहरू को हुन्? मानिसहरू सामु म कसरी पुगुँ? पुरा भारतमा पुग्नु छ, हामीसँग के छ? अनलाइन चर्चेसहरू छैनन् र? कति भाषाहरूमा? तपाईँले भन्न सक्नुहुन्न म यसलाई प्रयोग गर्दिनँ। यो तपाईँको सेवकाईको लागि हो, यो तपाईँको सेवकाईको लागि हो, तपाईँको सेवकाई हो। तपाईँलाई येशू ख्रीष्टले भन्नुभएको छ जाओ, जसै येशू ख्रीष्टले मलाई भन्नुभएको थियो जाओ। म गएँ र मैले के सुरु गरेँ? चिजहरूलाई बनाउन सुरु गरेँ। चाहिँ परमेश्वरले पास्टर क्रिसलाई भन्नुभयो जाओ, पास्टरले के गर्नुभयो? सबै कुराहरूलाई बनाउन सुरु गर्नुभयो। प्रेज द लर्ड, हालेलुया। मैले कसैलाई पनि पैसाको लागि दबाब हालिनँ, सुध्रेन यहाँ बस्नुभएकाहरूलाई। यदि कसैले भन्नुभयो कि मैले पैसाको लागि दबाब हालेँ भने म सेवाकाई छोडिदिनेछु, मैले कहिले पनि भनिनँ पैसा दिनुपर्ने छ, मैले कहिले भनिनँ। मलाई थाहा छैन कसरी भन्नुपर्छ। प्रेज द लर्ड, हालेलुया, हालेलुया। दिनुभयो भने राम्रो, दिनु भएन भने पनि राम्रो, तपाईँसँग प्रेम नै गर्नेछु। हालेलुया। तपाईँहरू सुन्दै हुनुहुन्छ? त्यसले जुन चिज तपाईँलाई दिएको छ ऱ्याप्सोडी, यो सबै के हो? तपाईँसँग पुग्ने तरिका। भने तपाईँसँग म कसरी पुग्थेँ? कसरी पुग्थेँ? प्रेज द लर्ड। अर्को प्रश्न आउँछ, ओ पास्टर म पुग्न सक्छु? म भित्र के योग्यता छ के? एफएसी 4:7, एफएसी 4:7 पढ्नेछौँ। 1-2 दिन पढ्नुहोस्, 1-2-3 पढ्नेछौँ। हामी मध्ये हरेकलाई भन्नुहोस्, हामी मध्ये हरेकलाई के भेटेको छ? ख्रीष्टको वरदानको नाप अनुसार। के अनुसार? जान्थे के हुनुपर्छ? के लेखेको छ? गिफ्ट लेखेको छ। के लेखेको छ? गिफ्ट। अब त के हुनुपर्ने थियो? ख्रीष्टको उपहारको, ख्रीष्टको वरदानको। ख्रीष्टको वरदानको यहाँ शब्द के हुनुपर्छ? वरदान। हुन्छ, मैले बुझ्नु भएन? रोमी 12:6 फेरि हामी आउनेछौँ, हामी हेर्नेछौँ इङ्ग्लिसमा के लेखेको छ? गिफ्ट। यहाँ उहाँहरूले के ट्रान्सलेट गरिदिनु भयो? दान। हुन्छ, ह्याभिङ देन गिफ्ट्स, जब कि त्यो अनुग्रह अनुसार जुन हामीलाई दिएको छ भिन्न भिन्न वरदान पाओस्। के पाओस्? यहाँ पनि शब्द के लेखेको छ? गिफ्ट। आखिरमा उनीहरूले भने पहिला उनीहरूले त्यहाँ वरदान बोल्नुभयो जसलाई भविष्यवाणीको दान मिलेको छ, र उहाँहरूको मतलब के हो? भविष्यवाणीको वरदान मिलेको छ। कतिजनाले मेरो कुरा बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ नि होइन? फेरि जाउँ, बुझ्नुभयो? हुन्छ, हेर्नेछौँ एफएसी 4:7। हामी मध्ये हरेकलाई को वरदानको नाप अनुसार, भन्नुहोस् वरदानको नाप अनुसार, हरेकको भन्नुहोस्, हरेकलाई, हरेकले के पाएको छ? वरदान। यदि तपाईँसँग एउटा वरदान छ, नसोच्नुहोस् कि तपाईँसँग केही छैन, तपाईँ मानिसहरूले के दिनुहुनेछ। तपाईँसँग एउटा वरदान छ। हामीमध्ये कोही पनि बेकार छैनौँ, यीशु ख्रीष्टमा कोही बेकार छैनन्, हरेकले एउटा वरदान दिएको छ। तर प्रश्न यो छ कि तपाईँ त्यो वरदानलाई जान्नुहुन्छ कि तपाईँलाई थाहा छ कि तपाईँसँग केही छ? यदि म तपाईँले मलाई समय दिनुहुन्छ म तपाईँलाई वरदान गन्न सक्छु, गन्न लगाउँ के? म तपाईँलाई गन्न लगाउन सक्छु। तपाईँ भन्नुहुन्छ पास्टर म भित्र पनि केही छ के? म भित्र पनि वरदान छ? हो, छ। हेर्न चाहनुहुन्छ? कतिजना हेर्न चाहनुहुन्छ? पक्का? यदि त्यसको प्रयोग गर्नुहुनेछ कि सुत्नुहुनेछ वरदान हेर्नु भएपछि? सबैभन्दा पहिलो
वरदान हो तपाईँको घरवाला जोसँग तपाईँ पुग्न सक्नुहुन्छ सुसमाचारको साथ। यो वरदान हो कि तपाईँ आफ्नो सेवाकाई गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। तपाईँको साथीहरू, तपाईँको आफन्तहरू, तपाईँको छिमेकीहरू, यी सबै वरदान हुन् ताकि तपाईँ आफ्नो सेवाकाई पुरा गर्न सक्नुहोस्। यो वरदान हो। दोस्रो, जुन भाषा तपाईँ बोल्न सक्नुहुन्छ, तपाईँको भाषा तपाईँको वरदान हो। कि पास्टर क्रिस आएर भारतलाई जित्न सक्नुहुन्छ? सायद होइन, किनभने उहाँलाई हिन्दी बोल्न आउँदैन। उहाँलाई कोही चाहिन्छ हिन्दी बोल्नेवाला, जुन म हुँ। त्यसैले मेरो भाषा के हो? मेरो वरदान। मेरो भाषा मेरो वरदान। मेरो उमेर मेरो के हो? वरदान। सोचेर हेर्नुहोस् कि तपाईँको कपाल यत्रो छ, उमेरमा अलिक ठुलो हुनुहुन्छ, तपाईँ हुनुहुन्छ जो हजुरबा हजुरआमाहरूको पार्कमा गएर प्रचार गर्न सक्नुहुन्छ। जसो जानेछौँ भने त्यहाँबाट भगाइदिनेछन्। यो साना मान्छेहरूलाई दुनियाँको के थाहा छ? उनीहरूलाई के थाहा छ? यी सबै त सानातिना बच्चाहरू हुन्, तिमीहरूको के सुन्ने? तिमीहरू सबैजना यहाँबाट भाग। त्यसैले तपाईँको लागि तपाईँको उमेर के भयो? वरदान। हेलो, तपाईँको उमेर तपाईँको वरदान। तपाईँको घरमा गएर म प्रचार गर्न सक्दिनँ, गर्न सक्छु र गर्न सक्दिनँ। तपाईँको घरमा गएर म प्रचार गरेँ भने भन्छन् कहाँबाट आएको? जाऊ तिमी यहाँबाट। तर तपाईँ जान सक्नुहुन्छ। तपाईँको सोसाइटीमा हिँड्न पाउनु तपाईँको के हो? वरदान। जब तपाईँको सोसाइटीमा राति सबैजना सुत्छन्, तपाईँ सबै घरमा गएर ऱ्याप्सोडी हाल्न सक्नुहुन्छ। म गएर हाल्न सक्दिनँ। जुन सोसाइटीमा तपाईँ झाडु लगाउनुहुन्छ, सोसाइटीको हरेक घरलाई तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। जहाँ तपाईँ घरमा काम गर्नुहुन्छ, जब तपाईँ अटो चलाउँदै हुनुहुन्छ, आफ्नो अटोमा बस्ने हरेक व्यक्तिलाई तपाईँ के दिन सक्नुहुन्छ? ऱ्याप्सोडी, उहाँलाई येशूको बारेमा भन्न सक्नुहुन्छ। यो सबै तपाईँको के हो? वरदान। परमेश्वरले तपाईँलाई दिनुभएको छ। के तपाईँलाई थाहा छ? त्यसले नसोच्नुहोस् म केही गर्न सक्दिनँ। यीशु ख्रीष्टमा कोही पनि बेकार छैनन्। त्यसले पास्टर क्रिस्टलाई परमेश्वरले यति धेरै ठुलो सेवाकाई दिनुभयो। परमेश्वरले पास्टर क्रिस्टलाई यति धेरै खानदान दिनुभयो। 7 भाइ खानदान, हजारौँ काका भाइ, काकी भाइ, मामा भाइ, पुरा खानदान लिएर के गर्दै हुनुहुन्छ? सेवाकाई। किनभने परमेश्वरले पास्टरलाई के दिनुभयो? पुरा विश्व खानदान पनि ठुलो दिनुभयो। प्रेज द लर्ड। त्यो के भयो उहाँको आज? वरदान भएन र वरदान? कतिजनाले मेरो कुरा बुझ्नुभयो? के भयो त्यो? वरदान। सो परमेश्वरले हामी सबैलाई वरदान दिनुभयो। हामी मध्ये कोही पनि यस्तो छैनौँ जो बेकार छौँ। प्रेज द लर्ड। हालेलुया। हुनुहुन्छ के मसँग? हुन्छ रोमी 12:6-12। रोमी 12:6-8 हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। भन्नुहोस्, मैले वरदान पाएको छु। मैले वरदान पाएको छु। किनभने धेरैलाई थाहा छैन वरदान भनेको के हो। त्यसैले केवल भविष्यवाणी गर्नु वरदान हो। अर्को हेर्नेछौँ। कम्बानीको हो भने विश्वासको परिणाम अनुसार। नेक्स्ट, सेवाको हो भने तपाईँले देख्नुभयो कि भएन? सेवा गर्नु पनि के हो? वरदान। तपाईँको हृदय परमेश्वरले खोल्नु भएको छ कि तपाईँ एउटा लिडर बन्नुहोस्। यो वरदान हो। वरदानलाई तपाईँबाट कसैले लेख्न नदिनुहोस्। त्यसले तपाईँलाई नभन्नुहोस् किन तपाईँ चर्चमा सेवा गर्दै हुनुहुन्छ, आखिर तपाईँले के नै पाउनु भएको छ र हरेक दिन आफ्नो त्यो टाइम खेर फाल्छौ, बेकार रहन्छौ। यति दिनमा त तिमीले 800 रुपियाँ कमाउने छौ। त्यसले वरदानलाई 800 रुपियाँमा बदल्नु भयो। यो वरदान हो भने यहाँ लेखिएको छ। सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा लागिरहोस्। नेक्स्ट, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले। भयो। यदि तपाईँ पार्टनरसिप दिन सक्नुहुन्छ भने यो पनि के हो? एउटा वरदान लेखिएको छ। यदि तपाईँ पैसा दिन सक्नुहुन्छ भने यो वरदान हो। तपाईँलाई थाहा छ अरबपतिले पनि चर्चमा पैसा दिन सक्दैनन् परमेश्वरले चाहनुहुन्न भने। परमेश्वरले उनीहरूको पैसा अहिले चाहिएको छैन, त्यसले उनीहरूले दिन सकिरहेका छैनन्। उनीहरूसँग पैसा छन् पबमा उडाउनको लागि, कोकिन फुक्नको लागि, तर चर्चमा दिने वरदान उनीहरूले पाएनन्। त्यसैले तपाईँ आशिषित हुनुहुन्छ किनभने तपाईँ आफ्नो भेटी दिन सक्नुहुन्छ। आशिषित हुनुहुन्छ किनभने तपाईँ आफ्नो दशांश दिन सक्नुहुन्छ। आशिषित हुनुहुन्छ किनभने तपाईँ आफ्नो पार्टनरसिप दिन सक्नुहुन्छ। यो के हो? वरदान यहाँ लेखिएको छ। नहेर्नुहोस् त्यो चिजलाई अरू कसैले लुटिरहेको छ भनेर, होइन। यो वरदान हो जुन परमेश्वरले तपाईँलाई दिनुभएको छ। यति लेखेको छ नि, हामीले यही त पढ्यौँ नि, होइन? यति पढ्नेछौँ के म गलत सिकाउँदैछु र? सुरुवात कहाँबाट भएको थियो? पदबाट। त फेरि पनि पढ्नेछौँ। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। र उसले वरदान भन्नलाई के गर्यो? सुरु गर्यो। उसले के भन्दैछ? वरदान। यहाँ सेमी कोलम लागेको छ कि विराम लागेको छ? अर्थात् सेन्टेन्स एउटै हो। के हो?
कसैले मेरो कुरा बुझ्दै हुनुहुन्छ? एउटै सेन्टेन्स हो तर त्यसले अलग अलग नम्बरिङ दिइरहेको छ। कसैले मेरो कुरा बुझ्दै हुनुहुन्छ? अलग अलग वरदानहरू हामी प्रयोग गरौँ, हामीले भिन्न भिन्न वरदानहरू पाएका छौँ। अगमबानीको हो भने उसले अगमबानीको विश्वासको परिणाम अनुसार के गरोस्? अगमबानी गरोस्। नेक्स्ट, यदि सेवा गर्ने वरदान मिलेको छ भने सेवाको काममा लागोस्। तपाईँ र्याप्सोडी बाँड्न सक्नुहुन्छ भने र्याप्सोडी बाँडिरहनुहोस्। त्यसले बाँडिरहेको छैन भने त्यसले फरक पर्दैन। अरू कसैले गरिरहेको छैन भने केही फरक पर्दैन। सायद कसैले त्यो वरदानलाई चिनेको छैन, त्यो वरदानलाई उसले आफूभित्र काम गर्न दिएको छैन र तपाईँले गर्न दिनुभएको छ। तपाईँ के गर्नुहोस्? यो वरदानको प्रयोग गर्नुहोस्। अरूलाई नहेर्नुहोस्, उसले त गरेको छैन तर हामी किन गर्ने? कमन, सायद उसमा त्यो वरदान छैन र यदि छ भने पनि उसले चिनेको छैन। नेक्स्ट, 8 पद, अति दिने काममा दान दिनेले के गरोस्? उदार चित्तले दान दियोस्। जब तपाईँ 5,000 दिन सक्नुहुन्छ तपाईँ भन्नुहुन्छ प्रभु धन्यवाद, अहिले मलाई वरदान दिनुभएको छ 5,000 दिने, यो वरदानलाई बढाएर 5 लाख गराउँदैछु, 5 करोड गराउँदैछु, 5 अरब गराउँदैछु येशू ख्रीष्टको नाउँमा। प्रेज द लर्ड। तपाईँले बुझ्दै हुनुहुन्छ? किनभने तपाईँले बुझ्नुभयो यो के हो? वरदान। यदि परमेश्वर चाहनुहुन्न भने तपाईँले त्यसले दिन सक्नुहुन्न। एकजना हुनुहुन्छ जसले दिन सक्नुहुन्छ, तिनीहरूसँग त्यो वरदान छैन। तपाईँ त्यो वरदानलाई के गर्नुहुन्छ? समातेर राख्नुहुन्छ। प्रेज द लर्ड। वरदान तपाईँलाई कसले दिएको छ? वरदान बुझ्नुभयो? अलग कुरा हो। शासन गर्नेले दत्त चित्त साथ गरोस्, कृपाको काम गर्नेले उसले के गरोस्? खुसीसित गरोस्। प्रेज द लर्ड। म अगुवाई गर्दैछु, कसरी म गर्दैछु? उत्साहित साथ गर्दैछु, मेरो कुरा गर्दैछु। जब तपाईँ सेल लिडर हुनुहुन्छ तपाईँ कसरी गर्नुहुन्छ? उत्साह साथ। अरे आज फेरि सेल छ, एक दिन सेल हुन्छ। होइन, यो वरदान हो। हल्का रूपमा लिन सक्दिन। प्रेज द लर्ड। मलाई कसले दिनुभएको छ? परमेश्वरले। त्यो दया गरोस्, उसले हर्षसित गरोस्। ठिक छ नि? होइन, कोहीसँग तपाईँ दया गर्नुहुन्छ भने कसरी गर्नुहोस्? हर्ष साथ गर्नुहोस्। तपाईँ बोर्डसँग केही गर्नुहुन्न। प्रेज द लर्ड। सोचेर हेर्नुहोस्, कोहीसँग वरदान चाहिँ स्टाफ बन्ने, तपाईँलाई थाहा छ कि स्टाफ बन्यो, तपाईँलाई थाहा छ स्टाफ बन्नु कति ठुलो वरदान हो? त्यजनसँग यो वरदान छैन, तपाईँ बन्नुहुन्छ भने तपाईँ मानिसहरूलाई के गर्नुहुन्छ? समातेर राख्नुहुन्छ। प्रेज द लर्ड। भर्खर हामीले पढ्यौँ, जसले सेवा गर्छ उसले के गर्छ? सेवामा लागिरहोस्। हामी अर्को पढ्नेछौँ। लेखेको छ, सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिहरूलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। उसले बुझ्यो कि उसले वरदान पाएको थियो। के पाएको थियो? त्यसले कसैले तपाईँलाई भन्छ, धेरैजना मानिसहरूलाई तिमीहरू चर्चमा लिएर जान्छौ, तिमीहरूलाई यस्तो के वरदान पाएको छौ र? पहिला तिमीहरू झाडुहरू लगाउँथ्यौ, परमेश्वरको बारेमा कुरा गर्दछौ। हामीले के पाएका छौँ? वरदान। मलाई कुनै सर्त छैन, किनभने मलाई के थाहा छ? मैले के पाएको छु? वरदान। मलाई थाहा छ मानिसहरूले यस्तो कुरा गर्दछन्। जसले यो कुरा बुझ्नुभयो? कुरा गर्दैनन् र? अरे अहिले तिमी किन? तिमी त बेकार छौ। कसले भन्यो बेकार? मैले के पाएको छु? वरदान। पहिला म सानो थिएँ, अहिले मैले के पाएको छु? वरदान। प्रेज द लर्ड। भन्नुहोस्, मैले अनुग्रह पाएको छु, मैले वरदान पाएको छु कि म परमेश्वरको सुसमाचार अन्य जातिहरूलाई सुनाऊ। यहाँ लेखिएको छ, पाउललाई पनि थाहा थियो। जसले पाउलले के भन्यो? सानोभन्दा सानो थिए, किनभने 12 चेलाको समयमा ऊ थिएन। अब येशू ख्रीष्टको 12 चेलाहरू थिए, त्यो समयमा ऊ थिएन। मतलब थियो त ऊ जिउँदो थियो, ऊ जन्मेको थियो, तर येशू ख्रीष्टको विरोधमा काम गर्दथ्यो। येशू ख्रीष्टको चेला थिएन। जसले के लाग्यो? ऊ सबैभन्दा पछि आयो। ठिक छ नि? हुनसक्छ तपाईँ पनि चर्चमा सबैभन्दा पछि आउनु भएको छ। तपाईँ भन्नुहुन्छ म नै हुँ जसले 50वटा चर्च खोलेर दिन्छु। प्रेज द लर्ड। हालेलुया। हुनसक्छ तपाईँ धेरै दिनपछि आउनु भएको छ। होइन, यहीभन्दा पहिला पनि धेरैजना आएका छन्। तपाईँ के भयो र? तपाईँ जब आउनुभयो तबदेखि तपाईँ ठुलो काम गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। सबैभन्दा पहिला आउनेवालाले ठुलो काम गरेको छ या छैन भनेर केही फरक पर्दैन। पाउलले पनि पहिला ठुलो काम गर्दैन थियो। पाउलले के गर्यो? ठुलो काम सुरु गर्यो। तपाईँ कसैलाई पनि हेरेर रोक्नुहुन्न, तपाईँ आफ्नो वरदान प्रयोग गर्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। 1 कोरिन्थी 12 अध्याय। परमेश्वरले कलसियामा अलग अलग मानिसहरू नियुक्त गर्नुभयो। प्रथम प्रेरित, दोस्रो भविष्यवक्ता, तेस्रो शिक्षक, चौथो सामर्थ्यको काम गर्नेवाला, फेरि चङ्गाई गर्नेवाला, उपकार गर्नेवाला, प्रबन्ध गर्नेवाला, धेरै प्रकारका भाषाहरू बोल्नेवालाहरू। ठिक छ नि? होइन। नेक्स्ट, के सबै प्रेरितहरू हुन्? के सबै भविष्यवक्ताहरू हुन्? के सबै उपदेशकहरू हुन्? के सबै सामर्थ्य काम गर्नेवालाहरू हुन्? अब उसले भन्न सुरु गर्यो, नयाँ काम सुरु गर्यो। फेरि भने हो, अरे म त पास्टर होइन, म किन काम गरौँ? त्यसले उसले त्यही भनिरहेको छ। उसले के गर्यो? केहीलाई बनाइदियो। के सबै प्रेरितहरू हुन्? के सबै प्रेरितहरू हुन्? होइन। के सबै भविष्यवक्ताहरू हुन्? हो। के सबै उपदेशकहरू हुन्?
के सबै सामर्थ्यको काम गर्नेवालाहरू हुन्? होइनन्, अघि बढिरहनेछौँ। उसले हामीलाई कहीँ लगिरहेका छ? के सबैले चङ्गाइ गर्ने वरदान पाएका छन्? होइन। के सबै थुप्रो प्रकारका भाषाहरू बोल्दछन्? होइन। उसले के भन्न चाहिरहेको छन्? के भन्न चाहिरहेको छ? ध्यान राख्नुहोस्, बाइबल च्याप्टरमा लेखेको थिएन। बाइबल के थियो? एउटा लेटर के थियो? फेरि हेर्नेछौँ। के सबैले अनुवाद गर्दछन्? तिमी ठुलाभन्दा ठुला वरदानहरूको धुनमा रहो। तर पनि म तिमीलाई सबैभन्दा ठुलो उत्तम मार्ग बताउँदछु। अनि तिमीलाई सबैभन्दा ठुलो उत्तम वरदान बताउन चाहन्छु। यो सबै सारा वरदानहरू लिस्ट गर्यो, गरेन र? भविष्यवक्ता, प्रेरित, शिक्षक, ब्ला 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 ब्ला। उसले भने ओके, तिमीले यो सबै मान्न सक्छौ, बट तिमीलाई के देखाउँछु? सबैभन्दा ठुलो वरदान के देखाउँदछु? कसजनालाई हेर्न मन लागेको छ? पक्का हेर्न मन लागेको छ? या आज छोडौँ, मिटिङ बन्द गरौँ, घर जानेछौँ, अथवा अघि बढौँ? उसले भने म उत्तम मार्ग बताउने छु, सबैभन्दा ठुलो के भन्ने छु? हुन्छ। अन्य भाषा बोल्छ भने भन्ने छु। 1 मिनट बोल्नुहोस् अन्य भाषाहरू। अन्य भाषा बोल्नुहुन्छ भने तब बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्। हालेलुया, थ्याङ्क यू। भन्नु सबैभन्दा ठुलो वरदान, सबैभन्दा ठुलो वरदान उसले देखाउँदै छैन र? हुन्छ, 13 अध्यायबाट सुरु गरेको छ यो। यसपछि तपाईँ पढ्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ तेस्रो पदपछि के आएको छ? 13 अध्याय अर्थात् कुरा के हो? जारी छ। यदि म मानिसहरू र सबै दूतहरूको धेरै चार्जर पढ्दैछु, किनभने अन्त्यसम्म पुग्नु छ, म बुझ्नेवाला छैन, कुनै पनि स्टप छैन। यो के हो? सुपर फास्ट छ। दिल्लीबाट चलेर कहाँबाट रोक्नेवाला छ? सिधै मुम्बई। सो बिचमा कुनै पनि स्टप छैन, ड्राइभर कुनै पनि छैन, सिधै मुम्बई। ठिक छ? तयार हुनुहुन्छ? फटफटमा जाँदैछु, किनभने बिचमा रोक्यो भने हामी यहीँ नै रोकिरहनेछौँ। जे देख्न चाहन्छौँ त्यो देख्न सक्दैनौँ। किनभने कहिलेकाहीँ के हुन्छ, जब हामी बाइबल पढ्छौँ तब यताउताको भाका देखेर हामी रोक्दछौँ, कहाँबाट हिँड्यौँ भने बिर्सन्छौँ। त्यसले म चाहन्छु हामी जहाँबाट हिँडेका थियौँ त्यहीँ नै हामी हिँडिरहौँ। ठिक छ? त्यसले कहाँबाट चलेका थियौँ? त्यसले के भनेको थियो? म तिमीलाई के देखाउने छु? सबैभन्दा उत्तम वरदान। भन्नु, सबैभन्दा उत्तम वरदान। थाहा छैन होइन कुन चाहिँ ट्रेनमा बसेका थियौँ, भित्र केमा हामी हिँडेका थियौँ। बोरीबारीमा गएर नचढ्नुहोस्। ठिक छ? तब हामी के खोज्दैछौँ? सबैभन्दा उत्तम वरदान। चारचाँडै पढ्नेछु। सुरु सिधा कहाँ रोक्नेवाला छ? मुम्बईबाट निस्केर दिल्ली। जब मानिसहरू स्वर्गदूतहरूको बोली बोलु भने, प्रेम नराखिन भने, तब म ठन्डा नवाला पित्तल र झन्झनवाला भात हुँ। नेक्स्ट, यदि म भविष्यवाणी गर्न सकूँ र सबै भेद र ज्ञानहरूलाई सम्झन सकूँ, मलाई पुरा विश्वास छ कि म यो पहाडलाई हटाउन सक्छु, तर प्रेम राखिन भने म केही पनि होइन। नेक्स्ट, यदि म आफ्नो सम्पूर्ण सम्पत्ति कंगालहरूलाई खुवाऊँ, आफ्नो शरीर चढाउनलाई दिउँ, तर प्रेम राखिन भने तब कुनै लाभ छैन। नेक्स्ट, प्रेज धैर्यवान छ, कृपालु छ, प्रेमले डाहा गर्दैन, प्रेमले आफ्नो बढाइ गर्दैन र ऊ फुल्दैन। सिधा ल्यान्ड गर्नेछौँ 13 पदमा। तर अब विश्वास, आशा र प्रेम, यो 3 स्थायी छन्, र यो भन्दा सबैभन्दा ठुलो प्रेम हो। प्रेज द लर्ड। यो त हामी मध्ये सबै व्यक्तिले गर्न सक्छ। सोचेर हेर्नुहोस्, तपाईँ आफ्नो छिमेकीलाई प्रेम गर्न सक्नुहुन्छ, उसको लागि प्रार्थना गरेर उसलाई चर्चमा ल्याउन सक्नुहुन्छ। यो सबै हाम्रो हातमा छ। त्यसैले नभन्नुहोस् पास्टर म के गर्न सक्छु र? म भन्छु नि, प्रेम त गर्न सक्नुहुन्छ नि, र त्यो प्रेमबाट विवश भएर प्रार्थना पनि गर्न सक्नुहुन्छ, र त्यो प्रेमबाट विवश भएर उसलाई चर्चमा पनि ल्याउन सक्नुहुन्छ, र यसलाई बनाउन सक्नुहुन्छ। यो मानिस कहाँ जाओस्? स्वर्गमा जाओस्। प्रेज द लर्ड। हालेलुया। त्यसैले कोही यस्तो छैन जुन हुन सक्दैन। तपाईँलाई थाहा छ कति ठुलो वरदान हो? उसले भन्यो सबैभन्दा ठुलो वरदान। किन उसले उसलाई वरदान भन्यो? प्रश्न यो छ, किनभने दुनियाँलाई प्रेम आउँदैन, दुनियाँलाई प्रेम गर्न आउँदैन। या छ मैले तपाईँलाई के सिकाएको थियो? प्रेम कहाँबाट छ? भन्नुहोस्, प्रेम परमेश्वरबाट छ, र केवल उसले मात्र प्रेम गर्न सक्छ, उसले परमेश्वरलाई जान्छ। त्यसैले दुनियाँले भन्न सक्छ प्रेम गर, प्रेम गर, तर उनीहरू प्रेम गर्न सक्दैनन्, किनभने उनीहरूलाई प्रेम गर्ने वरदान छैन। देख्नुभयो तपाईँले कति ठुलो वरदान? तपाईँसँग के छ? प्रेम गर्ने वरदान। जब तपाईँले कहिले पाउनुभयो? जब तपाईँ नयाँ गरी जन्मनुभयो, जब तपाईँले भन्नुभयो येशू मेरो प्रभु हुनुहुन्छ, येशू मेरो परमेश्वर हुनुहुन्छ, तपाईँले के पाउनुभयो? प्रेम गर्ने वरदान। प्रेम गर्ने वरदान। तपाईँ प्रेम गर्न सक्नुहुन्छ, तपाईँ उसको लागि मध्यस्थ गर्न सक्नुहुन्छ। प्रेज द लर्ड। यु नो
तपाईँको बच्चा समस्यामा छन्, तपाईँ पनि समस्यामा पर्नुभयो, उसको लागि प्रार्थना गर्न सक्नु भएन। किन प्रार्थना गर्न सक्नु भएन? त्यो कुन चाहिँ प्रेम हो? धेरैजना आउँछन् र भन्छन्, ओ मेरो बच्चाले मलाई धेरै समस्यामा पारेको छ। म भन्छु कि तपाईँले प्रार्थना गर्नुभयो? मेरो श्रीमानले मलाई समस्यामा पार्यो, मैले भने तपाईँले उहाँको लागि प्रार्थना गर्नुभयो? जुन चिजबाट तपाईँ समस्यामा हुनुहुन्छ, के तपाईँले उहाँहरूको लागि प्रार्थना गर्नुभयो? जुन मानिसहरूसँग तपाईँ समस्यामा हुनुहुन्छ, के तपाईँले उहाँहरूको लागि प्रार्थना गर्नुभयो? तपाईँ आफ्नो प्रेम देखाउन सक्नुहुन्छ के द्वारा? प्रार्थनाद्वारा। प्रेज द लर्ड, हालेलुया। किनभने बाइबलले भन्दछ कसैले पनि योभन्दा ठुलो प्रेम गर्न सक्दैन कि एकजना मानिसले आफ्नो जीवन अरूको लागि दियोस्। र येशूले हामीलाई चाहिँ योभन्दा ठुलो प्रेम देखाउनु भयो। उहाँले के गर्नुभयो? आफ्नो जीवन हाम्रो लागि दिनुभयो। उहाँले के देखाउनु भयो? प्रेम। र तपाईँले पनि अरू कसैलाई सबैभन्दा ठुलो प्रेम गर्न सक्नुहुन्छ तब तपाईँ उहाँलाई कहाँ लिएर आउनु भएको छ? उहाँको प्रभुसँग। प्रेज द लर्ड, हालेलुया। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। ती मानिसहरूको नाम लिनुहोस्, आफ्नो मुखबाट नाम लिनुहोस्, आफ्नो आफन्तहरूको, आफ्नो घरवालाहरूको नाम लिनुहोस्। किनभने हरेक त्यो नाम जसले तपाईँले आज यहाँ नाम लिनुहुनेछ, म अहिले प्रार्थना गर्नेवाला छु। त्यसैले नाम लिनुहोस्। जति पनि मानिसहरूलाई तपाईँ जान्नुहुन्छ, तपाईँको आफन्तहरू, तपाईँको घरवालाहरू, तपाईँको साथीहरू, छिमेकी, जोसँग तपाईँ काम गर्नुहुन्छ, नाम लिनुहोस्, उनीहरूको नाम लिनुहोस्। र हाउमा उहाँहरूको नाम बोल्नुहोस्, नाम बोल्नुहोस्। जति नाम तपाईँ जान्नुहुन्छ बोल्नुहोस्। हरेक ट्राफिक पुलिसम्यानको उद्धार भइरहेको छ येशू ख्रीष्टको नाउँमा। हरेक टिचरको उद्धार भइरहेको छ, हरेक प्रिन्सिपलको उद्धार भइरहेको छ, हरेक बिजनेसम्यानको उद्धार भइरहेको छ येशू ख्रीष्टको नाउँमा। ओ हालेलुया। ओ हालेलुया, हालेलुया। धन्यवाद दिदछौँ प्रभु। त्यो सबै नामहरू जुन भर्खरै हामीले लिएका छौँ, त्यो सबै नामहरूलाई म तपाईँको सामु प्रस्तुत गर्दछु। तपाईँले सुन्नु भएको छ प्रभु, र हामीले उहाँहरूको उद्धार मागेका छौँ। तपाईँले भन्दैछ जहाँ 2 या 3 जना मेरो नाममा भेला हुन्छन्, त्यो कुरा पनि उनीहरूले माग्ने छन्, उनीहरूको लागि हुनेछ। तपाईँले भन्नुभएको छ प्रभु। हो प्रभु, हामी धन्यवाद दिदछौँ। जति पनि नाम यहाँ लिएको छ, जति पनि क्याटेगोरीको मानिसहरूलाई हामीले पुकारेका छौँ, उहाँहरूको उद्धार भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरूको आँखामा परेको पर्दालाई हामी हटाउँदछौँ येशू ख्रीष्टको नाउँमा। उहाँहरू महिमादेखि महिमा अघि बढ्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। येशू उहाँहरूको प्रभु र स्वामी हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिदछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। यो प्रार्थनालाई येशूको नाउँमा माग्दछौँ, आमीन। प्रेज द लर्ड भन्न सक्नुहुन्छ? महिमा, महिमा। जोडसँग ताली पनि बजाउन सक्नुहुन्छ। प्रेज द लर्ड। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। उभिन सक्नुहुन्छ। थ्याङ्क यू। खुसी हुनुहोस् कि तपाईँ यहाँ आउनुभएको छ। ख्राइस्ट एम्बेसीमा तपाईँलाई स्वागत छ। म चाहन्छु कि तपाईँ यो प्रार्थनालाई हामीसँग गरेर जानुहोस्, ताकि येशू तपाईँको प्रभु बन्नुभएको होस्। आफ्नो आँखा बन्द गर्नुहोस् जहाँ कहीँ पनि हुनुहुन्छ। यो प्रार्थनालाई मेरो पछि भन्नुहोस्, हे प्यारो पिता परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा म प्रार्थना गर्दछु। म विश्वास गर्दछु येशू ख्रीष्ट मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ आज जीवित हुनुहुन्छ। म आज आफ्नो मुखबाट घोषणा गर्दछु कि येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र, एकमात्र प्रभु, अहिलेदेखि मेरो स्वामी हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ। म बाँचेको छु। आजदेखि म नयाँ गरी जन्मेको छु। आजदेखि मेरो उद्धार भएको छ। आजदेखि म परमेश्वरको सन्तान हुँ। धन्यवाद परमेश्वर, मलाई बचाउनु भएको लागि। येशूको नाउँमा, आमीन। वाउ, हामी जोडसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि। सो स्वागत छ तपाईँहरूलाई परमेश्वरको राज्यमा। आजदेखि तपाईँ जुनसुकै स्थिति पनि बदल्न सक्नुहुन्छ। तपाईँले प्रयोग गर्नुपर्छ येशूको नाउँ। जस्तै येशूसँग सारा अधिकार थियो, त्यो सारा अधिकार तपाईँसँग छ र तपाईँ हरेक चुनौतीलाई हराउन सक्नुहुन्छ सामर्थ्यद्वारा। तपाईँहरू बस्नुभन्दा अगाडि म तपाईँको लागि प्रार्थना गर्नेछु। धन्यवाद प्रभु, हरेक त्यो व्यक्तिको लागि जो आज यहाँ आउनुभएको छ। हामी प्रार्थना गर्दछौँ येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ। येशूको नाउँमा शैतानको उहाँहरूमाथि कुनै दावा वा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा जे गर्नुहुन्छ उहाँहरू त्यसमा सफल हुनुहुनेछ। उहाँहरूलाई आशिष दिन्छु तपाईँको बुद्धिको साथ, तपाईँको समझको साथ, तपाईँको ज्ञानको साथ, तपाईँको आत्माको साथ। येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। जोडसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँहरूको लागि फेरि एकपल्ट।
यो समय के को हो? भेटिदिने। ध्यान दिनुहोस्, यो पनि के हो? एउटा वरदान हो। यदि परमेश्वरले तपाईँलाई यसको वरदान दिनुभएको छ भने यसको प्रयोग गर्नुहोस्। हालेलुया, ये मेरी सफलता की कहानी है। और यीशु संग है मेरे। आओ कुछ ऐसा करे जो दिखा जाए, लिखे कुछ ऐसा जो पढ़ा जाए। आओ कुछ ऐसा करे जो लिखा जाए, लिखे कुछ ऐसा जो पढ़ा जाए। यीशु संग मेरे, यीशु संग तेरे, यीशु संग मेरे, यीशु संग तेरे। हर पल मैं हूँ एक विजयी, क्योंकि ये मेरी सफलता की कहानी, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी ये कहानी है। मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी ये कहानी है। और मुझे कोई फिक्र नहीं, कोई फिक्र नहीं, क्योंकि यीशु संग है मेरे। यीशु संग तेरे। मुझ में महान से जो दुनिया में है, हर पल मैं हूँ एक विजयी। और जिस चीज पर मैं हाथ रखूं वो समृद्ध हो। जीवन से बढ़कर हूँ एक आशीष। मुझ में महान से जो दुनिया और हर पल मैं हूँ एक विजयी, हर पल मैं हूँ एक विजयी। और जिस चीज पर मैं हाथ रखूं वो समृद्ध हो। और जीवन से बढ़कर हूँ मैं एक आशीष, क्योंकि मैं पृथ्वी का नमक हूँ और जगत की ज्योति हूँ। और मैं ही समाधान हूँ और हर जगह फैलाऊं रोशनी। मैं रोशनी, पृथ्वी का नमक हूँ, जगत की ज्योति और मैं ही समाधान और हर जगह फैलाऊं रोशनी। मैं रोशनी। मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी एक कहानी है। मेरी कहानी सफलता की, मेरी कहानी सफलता। अपने हाथों को उठाकर कहानी सफलता की, सफलता की मेरी एक कहानी है। मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी एक कहानी है। मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी एक कहानी है। यीशु संग मेरे, यीशु संग तेरे, यीशु संग मेरे, यीशु संग तेरे। अब कोई फिक्र नहीं। हालेलुया, प्रेज द लॉर्ड। ये मेरी सफलता की कहानी। हामी प्रार्थना गर्नेछौँ भेटीको लागि। धन्यवाद छौँ अनमोल येशू, दयालु कृपालु येशू। धन्यवाद यो वरदानको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँलाई दिन सकौँ आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप, आफ्नो बिउ। यो वरदान हामीमा बढ्दै गइरहेको छ येशू ख्रीष्टको नाउँमा हो प्रभु, जसले दिनुभएको छ। उहाँहरूको दिने योग्यता, उहाँहरूको दिने अनुग्रह लगातार बढिरहेको छ येशू ख्रीष्टको नाउँमा। जसले आज 500 दिनुभएको छ, उहाँले 50 लाख दिन सक्नुहुनेछ भोलि येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ। हामी यो भेटीहरूमाथि तपाईँको आशिषहरूको आह्वान गर्दछौँ, तपाईँको राज्यको बढोत्तरीको लागि येशू ख्रीष्टको नाउँमा, आमीन। प्रेज द लर्ड। के नवीनहरू छ ध्यानसित सुन्नुहोस्। सबैभन्दा पहिलो छ लिडरसिपको हाम्रो कोर्स जारी छ। 4 क्लासेसहरू अपलोड भइसकेको छ।
यो हप्ता पनि बाँकी सबै कुरा हुनेछन्। त्यसैले प्लिज तपाईँले त्यो लिडरसिप कोर्स एटेन्ड गर्नुपर्नेछ। ध्यान दिनुहोस्, हामीले भनेका छौँ विश्वासको यात्रा, विश्वासको काम। त्यसैले तपाईँ भन्न सक्नुहुन्न कि म लिडर बन्दिनँ। यदि लिडर बन्नुहुन्न भने विश्वासको काम कसरी गर्नुहुन्छ? यदि विश्वासको काम गर्नुहुन्न भने एउटा बल रहनेछ जुन तपाईँलाई आफ्नो जीवन अघि बढाउनलाई चाहिनुपर्छ। त्यसैले मूर्ख नबन्नुहोस्। होइन पास्टर, हामीबाट लिडर बनिँदैन, हामी केवल आउनेछौँ र जानेछौँ, मलाई केही समस्या छैन कि तपाईँ आउनुहोस् र जानुहोस्। तर तपाईँलाई समस्या हुनेछ। जहाँ पुग्न सक्नुहुन्थ्यो त्यहाँसम्म पुग्न सक्नुहुने छैन, किनभने त्यो तीनवटै बल चाहिन्छ। ठिक छ? विश्वासको यात्रा, विश्वासको काम र विश्वासको युद्ध। म पास्टर हो, म तपाईँसँग झुटो बोल्दिनँ। ठिक छ? मेरो काम हो तपाईँहरूलाई सत्य भन्ने, चाहे तपाईँलाई मन परोस् या मन नपरोस्। प्रेज द लर्ड। ठिक छ? बी अ लिडर। लिडर हुनु धेरै सजिलो छ, केवल त्यो गर्नुहोस् जुन हामी तपाईँलाई गर्नलाई भन्दछौँ। तपाईँले आफ्नो मनबाट पनि केही सोच्न जरुरत छैन। कसरी गर्ने त्यो पनि हामी तपाईँलाई सिकाउँछौँ। त्यसैले यो ट्रेनिङलाई एटेन्ड गर्नुहोस्। प्रेज द लर्ड। खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। हाम्रो 36 अनलाइन चर्चेसहरू छन्, 22 भाषाहरूमा, वयस्कको लागि, 14 बच्चाहरूको लागि। त्यसलाई प्रयोग गर्नुहोस्। हाम्रो आफ्नै चर्चको एप छ, क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट। यो हाम्रो एप हो। यदि तपाईँसँग छैन भने प्लिज डाउनलोड गर्नुहोस्। तपाईँले धेरै राम्रो कुराहरू त्यहाँ पाउन सक्नुहुनेछ। प्रेज द लर्ड। आफ्नो हातलाई उठाउनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू। आनन्द मनाउनुहोस्। वचनले के गर्दछ? काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.